बीपी को संयोजनमा चाहिँ हामीले नेपालको आर्थिक समृद्धि अथवा नेपालमा आर्थिक क्रान्तिका विषयमा हामीले आज छलफल र यो भर्चुअल बहसको कार्यक्रम चाहिँ सुरुवात गर्न गइरहेका छौं र विशेष गरेर नेपालमा धेरैवटा सरकार अनौपचारिक प्रसंग पनि चलेका छन्। नेपालमा धेरैवटा पद्धति पनि आए, कहिले पञ्चायत आयो, कहिले बहुदलीय राजतन्त्रात्मक प्रणाली आयो, कहिले लोकतान्त्रिक संघीय लोकतान्त्रिक गणतन्त्र आयो, तर नेपाली जनताको आधारभूत अवस्थामा परिवर्तन आएको अनुभूति हुन सकेको अवस्था छैन। त्यस कारणले पनि हामीले यसका कारण के हुन् र त्यो परिवर्तनको अनुभूति दिलाउन हामीले के गर्न पर्ने हो र यसमा विशेष गरेर अरु पद्धति जेसुकै रहँदाखेरिमा पनि नेपालको आर्थिक समृद्धिको मात्रै पाटो बलियो भएको भए नेपालको राष्ट्रियता पनि बलियो हुन्थ्यो। नेपालको आर्थिक अवस्था कमजोर हुँदा नेपालको राष्ट्रियता पनि कमजोर हो भन्ने विश्लेषकहरूको ठम्मै छ। त्यसकारणले नेपालको आर्थिक क्रान्तिका सन्दर्भमा र गरिबीको रेखामुनि रहेका नेपाली जनताको हकमा र त्यसपछि जो मानिस को चाहिँ न्यूनतम ग्यारेन्टी जस्तो कि घाँस बाँस कपासको बारेमा न्यूनतम जो गरिबीको रेखामुनि सबैको सम्भव नहोला तर पनि गरिबीको रेखामुनि मान्छेको त्यो ग्यारेन्टीको बारेमा पनि राज्यले अहिलेसम्म त्यस्तो ठोस कुनै कदम नचालेर वादी समूहलाई बाहिर निकालेको छ। हिजो मात्रै वादी समूहकाले सुदूरपश्चिममा चाहिँ हाम्रो खानी बस्ने समेत पनि व्यवस्था हरण भयो, हामीलाई समेत बिचल्ली बनायो भनेर त्यहाँका वादी समूहले पनि हिजो पनि भनेको अवस्था छ। यसरी गरिब र निमुखा जनताको पक्षमा लकडाउनमा मान्छे बसिरहेको छ तर पनि यिनलाई के गर्ने भनेर राज्यले यसको बारेमा पनि कुनै दृष्टिकोण बनाउन सकेको छैन। मलाई लाग्छ राज्यसँग त्यस्तो कुनै सोच नभएर यस्तो प्रकृतिको सोच बनेको राज्य संयन्त्रबाट अथवा यस्तो खालको नेतृत्वबाट मुलुकले कसरी आर्थिक समृद्धि हासिल गर्न सक्छ आज आम नेपाली जनताका बीचमा प्रश्न उठेको छ। त्यसैले हामीले आज नेपालका मूर्धन्य अर्थविदहरूलाई राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भइसक्नुभएका र आर्थिक क्षेत्रमा निकै लामो अनुभव सम्हाल्नुभएका आदरणीय व्यक्तित्वहरूलाई हामीले आजको यस आर्थिक समृद्धिको आधारहरूको विषयमा छलफल र बहसका लागि उहाँहरूलाई आमन्त्रण गरेका छौं। त्यसैले म सर्वप्रथम आजको कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष अनि एवं प्रोफेसर डाक्टर गोविन्दराज पोखरेलजी अनि त्यस्तै राष्ट्रिय योजना आयोगका धेरै पटक उपाध्यक्ष हुनुभएका अर्थविद चर्चित अर्थविद डाक्टर शंकर शर्मा र युवा पुस्ता भएर पनि आफ्नो छोटो समयमा यूएनडीपी को कार्यक्रममा होस् चाहे चाहिँ रोजगार प्रबन्धन केन्द्रको कार्यकारी प्रमुख भएको अवस्थामा होस् र अहिले आफ्नो अल्प समयमा निकै राम्रो दृष्टिकोण प्रस्तुत गर्न सफल हुनुभएका डाक्टर रघुराज काफ्लेजीलाई विशेष गरेर सबैभन्दा पहिला उहाँहरू तीनैजनालाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम। र आजको यो कार्यक्रमलाई हामीले धेरै दुवैजना हाम्रो अतिथि वक्ताहरू अहिले हतारमा पनि देखिनु भएको छ तर पनि हामीले आजको कार्यक्रममा अतिथि वक्ताहरूलाई 15 मिनेट आफ्नो दृष्टिकोण प्रस्तुत गर्न र त्यसपछि 10 मिनेटसम्म 5 मिनेट प्रश्नोत्तर र 5 मिनेट जवाफ भनेर हामीले समयको पाबन्दी बनाएको जानकारी म गराउन चाहन्छु र त्यसैले अब 15 मिनेटमा नसक्दा कम्तीमा 20 मिनेटसम्म यहाँलाई हामीले समय उपलब्ध गराउने छौं। त्यो पनि म यहाँलाई जानकारी गराउन चाहन्छु र अब यसलाई ढिलो नगरिकन र हामीले भन्यौं कम्तीमा यो राष्ट्रिय तासोको विषय बनेको छ। नेपाल संसारमा गरिब मुलुकहरु क्याटेगोरीमा परिरहेको छ। कम्तीमा नेपालमा यति धेरै रिसोर्सहरुको प्राथमिकीकरण गर्न नजानेर यत्रो रिसोर्सलाई उपयोग गर्न नसक्दाखेरिमा मुलुक आज जुन अप्ठ्यारो अवस्थामा छ यो अप्ठ्यारो अवस्थालाई सजिलो र समृद्धको दिशातर्फ कसरी लैजान सक्छौं त्यसका बारेमा आफ्नो दृष्टिकोण प्रस्तुत गरिदिउन सर्वप्रथम म राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष आदरणीय डाक्टर शंकर शर्माजीलाई म हार्दिक आग्रह गर्दछु। हस्, धन्यवाद छ। अब सर्वप्रथम त यो इन्टरेक्सन प्रोग्राममा पार्टिसिपेट गर्न निमन्त्रणा गर्नुभएकोमा यहाँहरु सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब मैले भनेको कुराहरुमा थपथाप हाम्रो डाक्टर पोखरेल डाक्टर काफ्ले उहाँहरुले पनि गरिहाल्नु हुनेछ। मैले यसलाई सरसर्ती हाम्रो 15 मिनेटमा 15 देखि 20 मिनेटमा खास गरी समृद्धिकै कुरालाई अलिकति फोकस गर्न चाहन्छु र समृद्धि र आर्थिक क्रान्ति भनेको कुराहरु जोडिएको छ। अब सर्वप्रथम यहाँ एउटा कुराहरु के आउँछ भने अब समय समयमा धेरै मिटिङहरुमा जाँदाखेरि
म हिजो अस्ति कमेन्टहरू पनि देखिरहन्थेँ हैन, हाम्रो रामशरण महत भएन, महेश आचार्य भएन, अर्थमन्त्री भएनन् हैन, इत्यादि कुराहरू पनि देखिरहन्छ। अब यसमा एउटा कुरा हामीले विचार गर्नुपर्ने के छ भने यो मेन स्ट्रिम इकोनोमिक डेभलपमेन्टको ट्र्याकबाट हामी बाहिर जान सक्छौँ कि सक्दैनौँ भन्ने कुराहरू हो। म चाहिँ के भन्छु भने हामीले त्यसलाई हाम्रो परिस्थिति अनुसारले परिवर्तन गर्ने, फ्रेमवर्क डेभलप गर्ने, फर्मुलेट गर्न सक्छौँ। तर अहिलेको विश्वमा यसो सरसर्ती हेऱ्यो भने यो मेन स्ट्रिम इकोनोमिक डेभलपमेन्टको ट्र्याक र फ्रेमवर्क भन्दा बाहिर जान अलिकति गाह्रो छ। मैले खालि दुईटा ध्रुवमा भएका दुईटा देशहरूको एक दुईवटा एक्जाम्पल दिन चाहन्छु, जस्तो चीन र अमेरिका भनौँ। अब अमेरिका बेसिकल्ली मार्केट ओरिएन्टेड इकोनोमीको अब एक किसिमले यो प्रमोसन गर्ने कन्ट्री नै भयो। अब चीन पोलिटिकल सिस्टम चाहिँ कम्युनिजम भए पनि तपाईँ 2 वर्ष अगाडिको डाभोसको वर्ल्ड इकोनोमिक फोरममा गएर अमेरिका जस्तो देशले त्यति बेलामा ट्रम्प चाहिँ राष्ट्रपति हुनुहुन्थ्यो, उहाँले अलिकति प्रोटेक्सनिजमको कुरा, अलिकति भनौँ न यो अलिकति नेसनलिस्टिक कुराहरू बढी गर्नुभयो। जबकि चाइनाको प्रेसिडेन्टले चाहिँ लिबरल हुनुपर्छ, हामी कनेक्टेड हुनुपर्छ, इन्टरडिपेन्डेन्ट बढाउनुपर्छ भनेर यो एक किसिमको आइरहेको छ। र चीनमा पनि अहिले सरसर्ती हेर्दा के देखियो भने पहिला सबै जग्गा लिजमा दिने, एपार्टमेन्टहरू सरकारले बनाएर भनौँ न 20 वर्ष 25 वर्षलाई दिने। अब अहिले रुरल एरियामा मान्छेहरू कम भएको कारणले अनलिमिटेड टाइमसम्म उनीहरूको लिजहरू बढ्यो। एग्रिकल्चर ल्यान्डमा एपार्टमेन्टको कुराहरू गर्ने हो भने फ्री होल्ड हुन थाल्यो। भनेको मतलब पहिला सरकारले नै दिन्थ्यो, ल 20 वर्षको लागि भनेर अब बिस्तारै बढी एपार्टमेन्टहरू, बढी हाउसिङ भएको कारणले फ्री होल्ड हुन लाग्यो। अन द अदर ह्यान्ड अमेरिकामा 48% मान्छेले केही न केही सरकारको सब्सिडी पाउँछन्, शिक्षा, स्वास्थ्य हैन, अब खानेकुराहरू, अनइम्प्लोइमेन्ट बेनिफिटहरू, यो फुड स्ट्याम्पहरू, यी सबै चाहिँ केही न केही रूपले आधा जनसङ्ख्याले चाहिँ भनौँ न एकदम फर्मल्ली यो पाउँछ। त्यसकारणले यो आफ्नो आफ्नो सिस्टम फरक भए पनि यो इकोनोमिक सिस्टम चाहिँ बिस्तारै मर्ज भएर एउटै किसिमको फरक छ। सिङ्गापुर फरक छ, हङकङ अलिकति फरक छ, तर उस्तै ग्रोथ छ हैन। त फरक हुँदै पनि एउटा बेसिक फन्डामेन्टल धेरै परिवर्तन नभएको हुनाले अब मैले यो समृद्धि, आर्थिक क्रान्तिलाई अहिले कसरी डिफाइन गरिएको छ त समृद्धिलाई भनेर हेर्दा अब राष्ट्रिय योजना आयोगले चाहिँ अहिले के गर्यो भने पूर्वाधार विकास र यो कनेक्टिभिटीको यसको भनौँ न पहुँच, अनि अर्को चाहिँ ह्युमन क्यापिटलको फुल युटिलाइजेसन र यसको डेभलपमेन्ट भन्यो, अनि अर्को चाहिँ उत्पादन बढाउने र उत्पादकत्व बढाउने भन्यो सबै क्षेत्रमा। त्यसपछि अर्को राष्ट्रिय आयलाई वृद्धि गर्ने र इक्विटेबल बनाउने भनेर भन्यो। तर उसले खासै यस्तो इन्डेक्सहरू के पनि तयार गरेको छैन। एउटा लेगाटम इन्स्टिट्युट भन्नेले चाहिँ यो प्रोस्पेरिटी इन्डेक्स भनेर निकाल्छ वर्षै पछि, समृद्धिको इन्डेक्स। अब त्यसले के भन्दो रहेछ त नेपाललाई भनेर यसो सरसर्ती हेर्दाखेरि के देखिन्छ भने उसले 3वटा कुराहरूलाई अलिकति बढी जोड दिएको छ। एउटा चाहिँ ओपन कम्पिटिटिभ इकोनोमी, जुन चीनले पनि अपनाइरहेछ, भनौँ न साउथ कोरियाले पनि अपनाइरहेछ, जापानले पनि अपनाइरहेछ भन्ने, अब भनौँ न इन्डियाले पनि त्यही डिरेक्सनमा गइरहेछ। त्योमा नेपाल कहाँ छ भनेर यसको इन्भेस्टमेन्टको इन्भाइरोमेन्ट कस्तो छ, इन्टरप्राइजहरूको कन्डिसन कस्तो छ, मार्केट एक्सेसको कुराहरू कस्तो छ, इकोनोमिक क्वालिटीको कुराहरू कस्तो छ भन्ने यी कुराहरूलाई चाहिँ हेरेर एउटा इन्डेक्स बनाएको छ। अनि अर्को दोस्रो यसको इन्डेक्स भनेको चाहिँ लिभिङ कन्डिसनहरू, खास गरी स्वास्थ्य, शिक्षा हैन, र ओभरअल खानेपानीदेखि लिएर यस्तोको इन्भाइरोमेन्ट र वृद्धि कस्तो छ भन्ने कुराहरू। अनि तेस्रोमा आएर अलिकति इन्क्लुसिभ सोसाइटी, खास गरी सेफ्टी, सेक्युरिटी, पर्सनल फ्रिडम, गभर्नेन्स हैन, र सोसियल क्यापिटलको कुराहरू गरेको छ। यो सबैलाई जोडेर उसले नम्बरहरू बनाउँदाखेरि हाम्रो नेपालको चाहिँ के देखिन्छ भने अब धेरै अगाडिको त्यो हरायो। अनि त्यसकारणले सबभन्दा ठुलो समस्या जग्गाको चाहिँ पाइरहेछ। अनि त्यसपछि अर्को दोस्रो भनेको चाहिँ के रहेछ भने कुनै पनि सामान उत्पादन गर्दा, कुनै पनि सेवा दिन जानु पर्दाखेरि ट्रान्सपोर्टेसन सिस्टम अलिकति राम्रो हुनु पर्दो रहेछ। अथवा टुरिज्म डेभलपमेन्ट गर्दाखेरि पनि भनौँ न मान्छे हेर्न जानु पर्यो, बाटो राम्रो हुनु पर्यो, होइन भने मान्छे जाँदैन हैन, जति भए पनि। अब त्यसमा हामी अत्यन्तै तल यो
यो विश्व बैंकले डेभलप गरेको यो भनौँ न ट्रान्सपोर्टेसनसँग रिलेटेड इन्फ्रास्ट्रक्चरसँग रिलेटेड इन्डेक्समा हामी एकदमै तल देखिन्छौँ। त्यो कारणहरूले गर्दाखेरि फेरि सरकारको एउटा प्रवृत्ति के भयो भने धेरै छर्ने। तपाईँको अहिले 90,000 प्रोजेक्टहरू स्थानीय तहमा यो कन्डिसनल ग्रान्टमा दिएको छ केन्द्र सरकारले। अब 90,000 प्रोजेक्ट त्यो के स्थानीय तहले गर्ने नै होइन, पैसा पनि खर्च हुने होइन। त्यहाँ चाहिँ 10,000 रुपियाँदेखिका प्रोजेक्टहरू पनि रहेछन्। अब तिनीहरू प्रोजेक्टमा के काम होला हैन? धेरै जति फेरि पूर्वाधारकै हुन्, बाटोकै हुन् हैन? अनि त्यो कारणहरूले गर्दाखेरि र हाम्रो अलिकति फोकस कन्सन्ट्रेसन अब स्ट्राटेजिक रोड र त्यसलाई जोड्ने प्रोभिन्सियल रोड, अनि प्रोभिन्सियल रोडमा जोड्नुपर्ने लोकल रोड, अनि ग्रोथ सेन्टरहरू जहाँ चाहिँ ठुल्ठुलो सिटीहरू छ तिनीहरूलाई जोड्नलाई एकदमै हाइवेहरू यस्तो हुनुपर्ने एउटा नर्म भनौँ न बेसिकली त्यस्तो नर्म्सहरू हामी कहाँ त्यति डेभलप हुन सकेन। अहिले यो 3 तहको सरकार आएपछि त यो प्रदेशले पनि लोकल लेभलकै सडकहरू गर्ने, केन्द्रले पनि केन्द्रले अब ठुला सडक पनि छ तर धेरै कार्यक्रमहरू लोकल लेभलमै कन्डिसनल ग्रान्टमा गर्ने, प्रदेशले पनि त्यही आफ्नो कन्स्टिट्युसनमा कन्स्टिट्युएन्सीमा काम गर्ने। यो कारणहरूले गर्दा अलिकति त्यहाँ पनि समस्या देखेको छ। अनि यो हामीले अब टुरिज्म सेक्टर भन्छौँ, हाम्रो कम्पेटिभ एडभान्टेज भएको एरियाहरू भयो, त्यसमा जाने बाटोहरू जस्तो उदाहरणको लागि अब रारा भन्छौँ, रारा नथाहा पाउने नेपाली छैन, जान नखोज्ने नेपाली छैन होला, तर जाने कसरी? बाटो छैन। अब सरकारले टुरिज्म मिनिस्ट्रीको कुरा गर्ने हो भने 200 वटा प्रोडक्टहरूलाई उसले प्रायोरिटीमा राखेको छ। अब 200 वटा प्रोडक्टलाई प्रायोरिटी राख्यो भने त काम त केहीमा पनि हुँदैन हैन? सुरुमा चाहिँ सुरु गर्न पनि गाह्रो, मास्टर प्लान बनायो हुन्न। रानी महल जस्तो, रारा लेक जस्तोको आजको दिनसम्म पनि मास्टर प्लान छैन हैन? अनि त्यो 1 करोड रुपियाँ 2 करोड रुपियाँ राखेर के काम गर्ने हैन? त्यसकारणले त्यो फोकसको कुराहरुमा हामीले अलिकति यो भनौँ न प्रोडक्टको कुराहरुमा हामी जान सकेनौं। इत्यादि कुराहरुले गर्दाखेरि र हाम्रो अहिले खास गरी यो अब विश्व बैंकले एउटा निकाल्छ नेपालमा बिजनेस गर्न कति सजिलो छ भन्ने कुराहरु। अब बिजनेस स्टार्ट गर्नमा हामीले 190 वटा देशमा हामी 135 दिन लाग्दो रे, 135 र्याङ्कमा रहेछौं। त्यो भनेको मतलब नाम आइडेन्टिफाई गर्नु पर्यो, त्यसलाई एप्रुभ गर्नु पर्यो, त्यसपछि एप्लिकेसन सबमिट गर्नु पर्यो, अनि कम्पनी रजिस्ट्रारमा रजिस्ट्रेसन गर्नु पर्यो, ट्याक्सको भ्याटमा पनि रजिस्ट्रेसन गर्नु पर्यो, इन्कम ट्याक्स पनि रजिस्ट्रेसन गर्नु पर्यो हैन। अनि आजकल इम्प्लोइहरुले पनि यो सोशल सेक्युरिटी फन्डमा दर्ता गर्नुपर्ने हुन्छ। यी कुराहरु गर्नलाई हामी कहाँ महिनौ लाग्दो रहेछ भनौं न। अब विश्व बैंकको नम्बरले हेर्दा 22 दिन हैन, एकदमै महिनौ लाग्ने एउटा व्यापार अथवा उद्योग दर्ता गर्न पनि। त्यस्तै त्यसको कन्स्ट्रक्सन गर्नलाई हामी 190 मा 107 नम्बरमा छौं। एउटा विद्युत लिनलाई पनि हामीलाई चाहिँ धेरै गाह्रो हुँदो रहेछ। भनेको मतलब यो गभर्नमेन्टको प्रोसिड्युरहरु, सिभिल सोसाइटीको क्वालिटी र सर्भिस अत्यन्त पुअर हैन। यी सबै कारणहरुले गर्दाखेरि अलिकति निजी क्षेत्र त्यति अगाडि आउन सकेको छैन। अर्को चाहिँ अब यो स्किल म्यान पावरको कुरा हामी सबैले देख्छौं कि काठमाडौँमा पनि हैन प्लम्बर, इलेक्ट्रिसियन, अब ज्वेलरी मेकिङमा मात्रै 1 लाख मान्छे काम गर्छन् भन्ने तथ्याङ्क छ इन्डियाबाट आएर हैन। अब यो सबैमा र तराईमा हामीले फ्याक्ट्रीमा हेर्ने हो भने 60 करिब 40 देखि 70% इन्डियन वर्कर्सहरु भएको अनअफिसियल स्ट्याटिस्टिक्सहरु देखिन्छ हैन। यो कारणहरुले गर्दाखेरि यी सबै स्किल म्यान पावर पनि नपाइने हैन, यी सबै कारणहरुले गर्दाखेरि चाहिँ धेरै नै हतोत्साही छन्। त अब के हो त, के कारण होला त यो भनेर भन्दाखेरि अब एउटा चाहिँ अब सरकारको आफ्नै प्रायोरिटी नभएको भन्छु म। किनभने अब बजेटहरु छरिने कनिका छरेको जस्तो। यो 90,000 प्रोजेक्ट मैले अघि भने नि, यो कनिका छरेको भन्दा पनि बढी भयो, यो त पिठै छरेको जस्तो भयो हैन। त्यो त अझ लोकल लेभलमा भयो। हामी केन्द्रीय स्तरमा हेर्ने हो भने पनि मैले अघि नै एउटा एक्जाम्पल दिन्छु। एउटा टुरिज्मको प्रोडक्टको कुरा गरेँ। एउटा कम्बोडियामा एङ्कर वाट भन्ने एउटा हिन्दू टेम्पल पुरानो भग्नावशेष छ। अब त्यही हेर्नलाई 26 लाख मान्छे पुग्छन् त्यो सानो देशमा, 26 लाख मान्छे हैन। अब नेपालमा त अब हाम्रो के अरे लुम्बिनी हेर्न आयो भने पनि
धेरै जति मान्छे त के भने बस चढेर आउने इन्डियाबाट अनि ती आधा दिन हेरेर मायादेवी मन्दिर भिजिट गरेर फर्किने देखिन्छ। त्यहाँ हामीले देवदह, रामग्राम हैन, तिलौराकोट, लुम्बिनी यो सबैलाई चाहिँ एउटा प्रोडक्टको रूपमा डेभलप गरेर मान्छेहरू 4-5 दिन बस्न सक्ने ध्यान केन्द्रहरू डेभलप गरेर त्यसमा एट्र्याक्सन गरेर त्यसमा प्रमोसन गरेर हामी बनाउन सक्ने हो भने मलाई लाग्छ अहिले 16-17 लाख मान्छे त्यहाँ भिजिट गर्न आउँछन् प्रत्येक वर्ष लुम्बिनीमा। तर उनीहरू आउँछन् फर्केर जान्छन् हैन। त्यस्तै अब रारामा जानलाई सबैको इच्छा छ, कोही जाँदैनन्। त्यसैले यो चाहिँ हाम्रो एउटा सबभन्दा ठुलो प्रायोरिटीको प्रब्लम र फोकस नहुनु। अब खर्च गर्न नसक्नु त धेरै पत्र पत्रिकामा आइ पनि सकेको छ, यसमा मैले धेरै भन्नु पनि पर्दैन। यसको कारण के भने मैले अघि भने जस्तो फिजिबिलिटी स्टडी नभएका प्रोजेक्टहरू रहने, अनि यो इम्प्लिमेन्टेसनको क्यालेन्डर नरहने, इम्प्लिमेन्टेसनको क्यालेन्डर भए पनि त्यसलाई चाहिँ अनुगमन गरेर त्यो अनुसार काम नगर्ने, अनि अनुगमन भयो भने पनि अनुगमनबाट निस्केका कुराहरूलाई एड्रेस गर्न नसक्ने, यी यावत थुप्रै समस्याले गर्दाखेरि खर्च गर्न पनि गाह्रो भइरहेछ। अनि यो सरकारको एडमिनिस्ट्रेसन, अब साइज अफ द एडमिनिस्ट्रेसन, खास गरी फेडरल गभर्मेन्ट ठुलो हुँदैछ बिस्तारै हैन। अनि अब यो लोकसेवा आयोगहरू तल पनि अब स्थापना भइसकेका छन्, अब रिक्रुट गर्न थालेका छैनन्। त्यो सुरु भएपछि त्यो पनि एडमिनिस्ट्रेटिभ कस्ट एकदमै बढेर जान्छ। ती कारणहरूले गर्दाखेरि एउटा भनौँ न नेपालमा अलिकति प्राइभेट सेक्टर पनि समस्या, गभर्मेन्ट सेक्टर पनि त्यति इफिसियन्ट हुन सकिरहेको छैन। अब अपर्च्युनिटी त अघि कुरा भइहाल्यो। अब म्यानुफ्याक्चरिङमा हामी एकदमै तल गइरहेछौँ। म्यानुफ्याक्चरिङ सेक्टर जिडिपीमा कुल ग्राहक उत्पादनमा एकताका झन्नै 10% सम्म थियो सन् 2000 मा, घटेर अहिले घट्दै 5.5 मा पुगेको छ। अब त्यो म्यानुफ्याक्चरिङ सेक्टर अगाडि नबढुन्जेल इम्प्लोइमेन्ट जेनेरेसनहरू त्यति राम्रो प्रोडक्टिभ इम्प्लोइमेन्ट हुन सक्दैन। अब म एउटा एक्जाम्पल मात्रै दिन्छु। बङ्गलादेशमा म्यानुफ्याक्चरिङ सेक्टर अगाडि गइरहेछ। त्यो एउटै कारण के छ भने खालि गार्मेन्ट इन्डस्ट्री, एउटा गार्मेन्ट इन्डस्ट्रीले पनि उनीहरूको म्यानुफ्याक्चरिङ सेक्टरलाई माथि लान सक्दो रहेछ। अहिले बिस्तारै फार्मास्युटिकल इन्डस्ट्रीहरू आइरहेछ। कृषिमा बङ्गलादेश, इन्डिया, चाइना सबैले इरिगेसनमा नम्बर 1 फोकस, नम्बर 2। ल अरु साथीहरुको केही छ भने शंकर सरलाई सोध्नु त। ल अरु साथीहरुको प्रश्न डाक्टर शंकर सर नमस्कार। म धर्मराज बराल। नमस्कार है। अब यो यहाँले अब अर्थ मन्त्रालय योजना सहित भएर अमेरिकाको राजदूतको रूपमा समेत रहनु भयो र हाम्रो राष्ट्रको जुन खालको इकोनोमीमा ग्रोथ गर्नलाई जुन खालले विदेशी सहयोग र हाम्रो राष्ट्रलाई करेक्टली परिचालन गर्ने, अघि डाक्टर साहबले बताइसक्नु भयो, करेक्टली परिचालन हुन सकेन यसको मूल कारण त मलाई लाग्छ त्यो करप्सन नै होला। तर हाम्रो प्लानिङ किन चाहिँ हुन सकेन? यहाँले डाक्टर साहबले अघि भन्नुभयो लुम्बिनीको कुरा निकाल्नु भयो। लुम्बिनीमा मात्रै होइन, त्यहाँबाट पाल्पा उक्लिने मात्रै भएको भए यो गोरखपुर क्षेत्रका लाख मान्छे, 10औं लाख मान्छेहरू पाल्पामा गएर अथवा लुम्बिनीको भ्रमण गरेर पाल्पामा चाहिँ गएर त्यो शीतल ताप्ने थिए यो गर्मीको समयमा पनि। त्यो एउटा ठुलो हब, दार्जिलिङ सिक्किमको जस्तो हब चाहिँ बनेर जाने थियो। यो अब यस्ता खालका चिजहरूलाई हाम्रो गभर्नमेन्टले अथवा हाम्रो पोलिटिकल हेर्ने हो कि अथवा के कारणले हाम्रा यस्ता कयौं चिजहरूमा विकास हुन नसकेको होला? यो बारेमा पनि यहाँले के अनुभव गर्नुभयो त्यो बताइदिँदा हुन्थ्यो कि? मेरो पनि प्रश्न छ। ल भन्नुस् इन्दिराजी। नमस्कार शंकर सर। नमस्कार। इन्दिरा अधिकारी, मेरो सिन्धुली हो घर। हजुर नमस्कार। म चुरेको चाहिँ नि अब हाम्रो मधेसको भाषामा चुरेको तल कातमा मेरो घर छ। म त्यहाँको बासी हुँ, दुधौली नगरपालिका वार्ड नम्बर 2 को। र हजुर योजना आयोगमा भएको कारणले गर्दाखेरि अहिले भर्खर पनि मैले त्यो टिप्स पढ्ने मौका फेरि पनि पाएको थिएँ। त्यहाँको कम्प्लेन 5-6 दिन अगाडिको। त्यहाँ जम्मा कमलाजी नदीमा जम्मा 5वटा पुल चाहिँ निर्माणाधीन भइराखेको अवस्था, 4वटा सम्पन्न भएको अवस्था जानकारी गराउन चाहन्छु। र झुङ्गा नजिकैको
वारी सिन्धुलीपट्टिबाट भिवानपट्टिबाट जाँदाखेरि झुङ्गा पुग्छ, झुङ्गाबाट पारी गागन तर्दै वार्ड नम्बर 2 लाई छोएर भलुवाई कमाबी भलुवाई चाहिँ नि स्कुल हुँदै जाने हजुरलाई लगभग थाहै हुनुपर्दछ त्यो संरचना, त्यहाँको चाहिँ नि लोकेसन रहेको कुरा। अब त्यो पुल चाहिँ सर अब 6-7 वर्ष 8-9 वर्ष भइसक्यो त्यो पुलको चाहिँ निर्माण सुरु भएको। योजना आयोगमा चाहिँ नि बाट हाम्रो त्यो उद्घाटन गर्दाखेरि लगभग 2 वर्ष जस्तोमा चाहिँ नि सम्पन्न हुनुपर्छ भनेको उद्घाटन पिरियडमा त्यहाँ धेरै भ्रष्टाचार गरेर बिचमा रोकेको अवस्था। महादेव त्यहाँनेरि चाहिँ हलेसीको शाखा सानो महादेव हुनुहुन्छ हतपत्ते भन्ने ठाउँमा, त्यहाँ चाहिँ नि वर्षा अब लाग्यो साउनमा चाहिँ नि दर्शनार्थीहरू जाँदाखेरि अहिलेसम्म चाहिँ नि लगभग हजारौं जना चाहिँ नि कमलाजीले बगाएर चाहिँ नि मरेको अवस्था छ भने त्यो पुल छिटोभन्दा छिटो निर्माण हुनुपर्छ भन्ने हाम्रो त्यहाँको लोकलको माग हो। तर त्यो पुलको मा चाहिँ नि अहिलेसम्म चाहिँ निर्माण नभएको अवस्था छ नम्बर 1। नम्बर 2 त्यहाँ धेरै भ्रष्टाचार भएको छ। हजुरले नोट डाउन गर्नको लागि अनुरोध गर्दछु, त्यहाँ छानबिन होस्। र नम्बर 3 चुरेको चाहिँ नि त्यो काठ भएको कारणले अहिलेको चाहिँ नि जुन भाइरल भइरहेको न्युज छ त्यो न्युज अनुसार त्यहाँनेरि ट्रकका ट्रक टिफरका टिफर बालुवा ढुङ्गा गिट्टीहरू चाहिँ नि रातारात चोरेर चाहिँ नि इन्डिया सप्लाई भइरहेको अवस्था छ हजुर। यद्यपि के त्यो चाहिँ नि यही चाहिँ योजना आयोगको तर्फबाट चाहिँ नि यो सरकारको चाहिँ नि साथै अहिले त राष्ट्रपतिबाट पनि विधेयक पारित भयो, त्यसमा चाहिँ नि अब यो नासै गरिनुपर्छ भन्ने छ कि त्यो पुल कहिलेसम्म चाहिँ नि निर्माण भइसक्नु पर्ने चाहिँ नि त्यो छ। एकचोटि मैले जानकारी पाउन पाए त्यहाँको जनताहरूमा चाहिँ नि म आवाज लगेर चाहिँ सुनाइदिन्थे र त्यहाँका जनताहरू खुसी हुन्थे भन्ने एउटा चाहिँ नि एकदम आशाका साथ प्रश्न राखे। इन्दिराजी उहाँ हालको राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हैन, उहाँ पूर्व उपाध्यक्ष हो है। पूर्व भए पनि सर 9-10 वर्ष अगाडि जानकारी मात्रै गराएको तपाईलाई ल ठिक छ। अब मै सुरु गरिहाल्नु। अब छोटकरीमा भन्दाखेरि अब एउटा मन्त्रीको क्वालिफिकेसन नभएर हो कि मन्त्री राम्रो नभएर हो कि भन्यो भने अहिले अर्थ मन्त्रालय हेर्ने हो भने योभन्दा अगाडि आजकै कान्तिपुरमा मैले पढिरहेको थिएँ। अब मेरो त फेरि उहाँ कलिग पनि हो, म उपाध्यक्ष हुँदा एट वान पोइन्ट अफ टाइम उहाँ पनि सदस्य हुनुहुन्थ्यो हैन। अब पिएचडी पनि गरेको, एकदमै लामो अनुभव भएको, राष्ट्रिय योजना आयोगमा 2 चोटि उपाध्यक्ष भइसकेको, गभर्नर भइसकेको, सदस्य भइसकेको हैन। यी सबै कुराहरू भएको भन्दा अब अहिलेको विष्णु पौडेललाई सबैले भनौँ न एप्रिसिएट गरिरहेछन् हैन। हुन त यसको विभिन्न कारण छ। त्यसकारणले मान्छे भन्दा पनि मलाई के लाग्छ भने हाम्रो अलिकति पद्धतिमा परिवर्तन गर्न सक्ने क्यापासिटी भएन। त्यो भनेको के हो भने अब आजको दिनमा जतिवटा प्रोजेक्ट छ त्यो प्रोजेक्टलाई हामीले चाहिँ मैले अघि 90,000 को एउटा एक्जाम्पल दिएको थिएँ। त्यो प्रोजेक्टहरूलाई चाहिँ हामीले चाहिँ के भन्न सक्नु पर्यो स्थानीय तहमा गएका प्रोजेक्टलाई भने अब यो प्रोजेक्ट हामीले दियौँ, पैसा चाहिँ यति करोड हो अथवा यति अरब हो, तिमीहरूले छानेर प्रायोरिटी अनुसार तिमीहरूले गर भनेर भन्नु पर्यो हैन। त्यस्तै केन्द्रीय स्तरमा पनि गर्नुपर्ने कुरा के हो भने मैले अघि एउटा राराको एउटा चाहिँ एक्जाम्पल दिएँ, लुम्बिनीको एक्जाम्पल दिएँ। अब लुम्बिनीबाट पाल्पा जान सके त अझ हिल स्टेसन कसरी डेभलप हुन्थ्यो भन्ने कुराहरू त्यो आफ्नो ठाउँमा छँदैछ हैन। त्यसकारण एउटा दुईटा यो हामी कहिलेकाहीँ भन्छौँ योजना आयोगले पनि भन्ने गरेको छ गेम चेन्जर प्रोजेक्ट हैन, एकदमै ठुलो इम्प्याक्ट पार्ने प्रोजेक्टहरूमा हामीले चाहिँ काम गर्न सक्यौँ भने त्यो राम्रो हुन्छ। अब यो त्यसमा दुईटा कुरा भयो। एउटा चाहिँ बजेटले नै प्रायोरिटी दिनु पर्यो। अहिले एउटा नराम्रो प्रवृत्ति प्रदेशमा पनि के चलेको छ र स्थानीय तहमा पनि, केन्द्रमा त झनै छँदै थियो। अहिले मल्टी इयर प्रोजेक्ट भन्छ कि जे प्रोजेक्ट हालिदिए पनि यसलाई चाहिँ 5 वर्षमा तयार हुने भनेपछि अर्को साल पनि बजेट हालिदिनु पर्यो। अनि थोरै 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 बजेट, त्यो काम कहिले पनि नहुने हैन। अब त्यस्तो सिस्टम पनि बढ्दै गयो। त्यो खालि पोलिटिकल कारणहरूले हो। अनि दोस्रो त कार्यान्वयन। अब यो मैले अघि यो भनौँ न पुँजीगत खर्च किन खर्च हुन सकेन भन्ने कुराहरू, त्यसमा एउटा जोडिएको मुख्य कुरा चाहिँ के छ भने एउटा भनौँ न पुरस्कार पनि नदिने
हैन, राम्रो काम गरे बापत अनि सजाय पनि नदिने, नराम्रो काम गरे बापत हैन। त्यसकारण त्यो सिस्टमले गर्दाखेरि चाहिँ एकदमै कर्मचारीहरूमा काम गर्ने प्रवृत्ति नहुने र एकदमै फ्रिक्वेन्टली ट्रान्सफर भइरहने, ट्रान्सफर भएपछि उनीहरूको क्यापेबिलिटी पनि नहुने हैन, एक्सपर्टिज नहुने, यो ठेक्का पट्टा गर्ने कामको पनि उनीहरूसँग भनौँ न एउटा त्यो अवेरनेस पनि नहुने, कम हुने हैन, त्यो काम गर्न पनि नसक्ने, त्यस्तो कुराहरू हामीले धेरै एक्जाम्पलहरू देखेका छौँ। त्यसैले समस्या चाहिँ प्राथमिकता निर्धारण गर्ने र कार्यान्वयनकै हो, यो मन्त्रीहरू भन्दा पनि। तर अब अहिलेको सिस्टम कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ, अब अहिलेको प्रधानमन्त्री अब हामीले चिने अनुसार, थाहा पाए अनुसार उहाँले चाहिँ अरू मन्त्रीले भन्दा मैले नै बढी गर्न सक्छु भन्ने हिसाबले फेरि अलि सेन्ट्रलाइज पनि हुने हैन, त्यो कारणले पनि मान्छेले टाइम दिन सक्दैन, यी कुराहरू हो। अब अर्को विदेशी सहयोग, विदेशी इन्भेस्टरहरू आएन भन्ने कुरा त मैले अघि एकचोटि भने पनि, हाम्रो यो प्रक्रियागत झन्झट यति धेरै छ, जग्गा पाउने समस्या यति ठुलो छ, अनि नाफा गरिसकेपछि पैसा लाने समस्या यति ठुलो छ हैन। यी सबै कारणहरूले गर्दाखेरि नेपालमा आएका पनि, अघि भ्रष्टाचारको कुराहरू पनि आयो, यो जम्मै लामो समय लाग्नुको मेन कारण चाहिँ के हो भने अलिकति लोकल लेभलसम्म, भनेको मतलब भ्रष्टाचार अलिक बढी नै इन्स्टिट्युसनलाइज। अब हामी त सुन्छौँ इन्डियामा इन्स्टिट्युसनलाइज भए पनि थोरै थोरैले धेरै काम चल्छ, तर नेपालमा चाहिँ त्यस्तो होइन, नेपालमा त बार्गेनिङ हैन। त्यसकारणले यो पनि एउटा ठुलो कारण हो। यी सबै कारणहरूले गर्दाखेरि हाम्रो सरकारी संयन्त्र र ब्युरोक्रेसी प्रक्रिया अत्यन्तै सुस्त र कोही पनि रेस्पोन्सिबिलिटी नलिने। हुन त यसको पनि सल्युसन त छ, तर त्यतातिर म आज नजाउँ, मुख्य कुरा त्यही नै हो भन्ने मलाई लाग्छ। अनि अर्को चाहिँ अब हाम्रो इन्दिराजीले भन्नुभएको, अब मैले अहिले यो पुल किन बनेन भन्ने त म भन्न सक्दिनँ हैन, यसलाई पुस गर्ने पनि अब हामी सरकारमा नभएको कारणले केही गर्न त सकिँदैन। तर यसको अर्को चुरेको कुराहरू गर्नु हो। चुरेमा त मलाई के लाग्छ भने आजको दिनमा निकासी ब्यान्ड हुँदा हुँदै पनि इन्डियामा यति धेरै निकासी भइरहेछ, चोरी निकासी। उहाँले पनि भन्नुभयो, हामी रक्सौलै गयौँ, अन्य क्षेत्रमा गयौँ भने पनि त्यो चोरी निकासी भएको राति राति एकदमै धेरै देख्छौँ। र यो फेरि डोजरको एक किसिमले कल्चरले गर्दाखेरि वातावरण विनाश भइरहेको छ भनिरहेको कन्डिसनमा र अहिले अर्को पनि हो, हाम्रो यो सस्टेनेबल फरेस्ट्री डेभलपमेन्ट भने फरेस्टको रिसोर्सलाई हार्भेस्ट गर्ने कुराहरू फेल भएको कन्डिसनमा, हाम्रो गभर्नेन्स अत्यन्त कमजोर भएको कन्डिसनमा र फेरि 70% त कुनै पनि ढुङ्गा निकाल्यो भने 70% त त्यसको भनौँ न माटो डेब्रिज त्यो निकासी नहुने, बिक्री नहुने कुराहरू हुन्छ। त्यसले वातावरण विनाश गर्ने भएको हुनाले र यो तराईलाई मरुभूमीकरण गर्ने भएको कारणले गर्दाखेरि मलाई लाग्छ हामीले इको टुरिज्म, वाइल्डरनेस टुरिज्म हैन, नेचर भुटानबाट सिक्नु पर्यो। अघि मैले भुटानको नाम लिइनँ, अब यो चाहिँ एकदमै गलत निर्णय हो। कुनै कुनै देशले गरेछ, अमेरिकाले पनि अब उसले चाहिँ ढुङ्गा गिटी कहाँबाट ल्याओस्, अनि यस्तो थुम्काहरू डाँडाहरू हैन जहाँ चाहिँ मानिसहरू बसेका छैनन्, जुन चाहिँ इन्भाइरोमेन्टल्ली भनौँ न युजफुल पनि छैन, त्यस्ताबाट पहाड पनि फोडेर ल्याएछ, नल्या त होइन। तर के भने हामी कहाँ त्यो काम गर्यो भने मलाई लाग्छ नेपालीहरूको दुर्भाग्य हुनेछ भन्ने मलाई लाग्छ। सरकारले सुनेर पक्का पनि त्यसलाई एड्रेस गर्छ होला। हस्, धन्यवाद। ल धेरै धेरै धन्यवाद डाक्टर साहब। यो अल्प समयमा असाध्यै सठिक ढङ्गले प्रस्तुति र त्यसपछि फेरि जवाफ पनि दिनुभएको छ र हामी आग्रह गर्छौँ हजुरको अर्को कार्यक्रम सकिएपछि फेरि जोइन भइदिनु होला। साथीहरूको केही थप जिज्ञासा भएर हामी पछि फेरि जोडिनेछौँ। यहाँलाई फेरि हार्दिक धन्यवाद। हस् हस्, धन्यवाद सर। हस् ल, धन्यवाद सर। नमस्कार नमस्कार। ल अब हामीले चाहिँ एकदम ढिलो नगरिकन हामीले अन टाइममै सकेका छौँ। यो कार्यक्रम 1-2 मिनट ढिलो भएको छ तर एकदम टाइममै भएको छ। अब यसपछि हाम्रा बीचमा तपाईँ हामीसँग सबैसँग परिचित अनुहार यो एईपीसी को कार्यकारी प्रमुख हुनुभएको, राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा एउटा सफल उपाध्यक्षको उपमा पाउनुभएका र त्यसपछि भूकम्पको समयमा पनि विशिष्ट भूमिका निर्वाह गर्नुभएका र पुनर्निर्माणमा पनि त्यत्तिकै प्रभावकारी भूमिका निर्वाह गर्नुभएका अर्थविद आदरणीय प्रोफेसर डाक्टर गोविन्द पोखरेलजीलाई
मैले अब आफ्नो प्रस्तुतिका लागि उहाँलाई म हार्दिक आग्रह गर्दछु। हजुर, पुष्पजी लगायत यहाँ उपस्थित हुनुभएको सम्पूर्ण आदरणीय नेताजीहरूलाई मेरो जय नेपाल छ। सुशील दाई पनि देखेँ मैले मुस्ताङको कथा अहिले फेरि हुनुहुन्न। अरू सबैलाई मेरो चाहिँ जय नेपाल छ। र मलाई आज अलिकति यहाँहरूले अब अलि नेपाली काङ्ग्रेस बिपी भने हुनाले थोरै मैले अलिकति थोरै भूमिका पनि बाँड्न चाहन्छु। मैले आफूले जर्मनीमा पढेको र म जर्मनीमा विशेष गरी हुन त मैले ग्रिन पार्टीको छात्रवृत्ति पाएर पढेको हुँ। पिएचडी गर्दाखेरि, मास्टर्स गर्दाखेरि ड्याडमा पढाएँ हुँ। र मैले मेरो बेसिक डिग्री चाहिँ मेकानिकल इन्जिनियरिङ हो। मैले मास्टर्समा इनर्जी पोलिसीमा पढेँ र पिएचडीमा जाँदाखेरि मैले इनर्जी इकोनोमिक्सतिर डाइभर्ट गरेको मेरो शिक्षा दीक्षा चाहिँ। र मैले जर्मनीमा पढ्दाखेरि अलिकति यो समाजवाद भनेर चाहिँ धेरै मान्छेहरूले बहस गरेर आउनाले के हो त युरोपियन समाजवाद भनेर त्यहाँको एसपीडी सोसियल डेमोक्रेटिक पार्टी जुन हाम्रो के भन्छ भाइचारा पार्टी भन्छ के भन्छ बिल्ली ब्रान्डको पार्टी हो त्यो। विश्वेश्वर प्रसाद कोइराला त्यसको उपाध्यक्ष हुनुहुन्थ्यो सोशलिस्ट इन्टरनेसनलको। त्यसमा म 2-3 राउन्ड चाहिँ त्यहाँको यो समाजवाद अथवा अहिलेको चाहिँ डेमोक्रेटिक सोसियलिजम इन 21st सेन्चुरी भन्नेमा 2-3वटा कार्यक्रममा म भाग लिन पाएको हुनाले मैले त्यहाँको बुझेको चाहिँ समाजवादको अलिकति म कुरा गर्छु। त्यो समाजवाद उहाँहरूले भन्दाखेरि विशेष गरी पश्चिमा युरोपको समाजवादको 3टा आयाम हुँदो रहेछ। त्यो 3टा आयाममा एउटा सहभागितात्मक लोकतन्त्र सधैँ सहभागितात्मक हुनुपर्छ। हामीले समावेशी अहिले समानुपातिक दुनियाँ भन्यौँ, तर त्यसको ब्रोडर डेफिनिसन चाहिँ विश्वेश्वर प्रसाद कोइरालाको पनि थुप्रै लेखहरू हेर्दाखेरि समावेशी, त्यसमा हाम्रो तत्कालीन काङ्ग्रेसको पनि समावेशी नेचर भएको हुनाले महिला, पुरुष, दलित, उच्च जातको, जनजाति, मधेसी, पहाडी सबै मान्छे समावेशी भएर सबैको अधिकार प्रयोग गर्न पाएर एउटा समावेशी लोकतन्त्र हुन्छ। त्यो लोकतन्त्रले नीति कानुनहरू बनाउँछ, कानुनी राज्यको स्थापना गर्छ, लगानी गर्न सक्ने सामाजिक सुरक्षा के गर्न सक्ने नीतिहरू ल्याउँछ। उदाहरणको लागि ओखलढुङ्गामा म गएको थिएँ, एउटा गाविसमा जुन निर्वाचित जनप्रतिनिधिले बुहारी छात्रवृत्ति ल्याउनु भएछ, किनभने उहाँहरू समावेशी लोकतन्त्रबाट जनताले छानेर आएको थियो। उहाँलाई त्यो नीति बनाउने अधिकार मिलेर बुहारी छात्रवृत्ति ल्याउनु भयो। किन भन्नाले छोरी घरमा विवाह गरेर गइसकेपछि यदि सासु ससुराले पढाउनुहुन्छ भने बुहारी छात्रवृत्ति दिने, बुहारीले चाहिँ स्कुलको फिस पनि तिर्न नपर्ने र उसलाई केही छात्रवृत्ति दिँदा रहेछन् भन्नाले एउटा उदाहरण मात्रै मैले भनेको। अब अन्यत्र ल्याए हाम्रो प्युठानमा चाहिँ एउटा गाउँपालिकामा खरको छाना नराख्ने भनेर पहिलो वर्षदेखि नै सुरु गरे, अरू अलि त पछि पनि भयो। त्यसैले यो सहभागितात्मक लोकतन्त्रबाट निर्वाचित भएको मान्छेहरूको वैधानिक अधिकार हुँदो रहेछ जनताको समग्र समुन्नतिको लागि। मैले समृद्धि भन्दैन, मैले बिपीको भाषा समुन्नति प्रयोग गर्छु, किनभने समुन्नति भनेको सबैको उन्नति हुने भनेको, सबैको समान रूपले उन्नति भन्नेको समुन्नति त्यस गर्नको लागि नीति बनाउँछन्। त्यसैले पहिलो आयाम भनेको यो सहभागितात्मक लोकतन्त्र चाहिँ मुटु हो चाहिँ यो लोकतान्त्रिक समाजवादको। त्यसपछि दोस्रो रहेछ यो गतिशील अर्थतन्त्र। अब गतिशील अर्थतन्त्र फेरि अब मान्छेको जुन अब यहाँ अर्थशास्त्री हाम्रो साथीले पनि अहिले प्रेजेन्ट गर्नु होला, अब त्यसको जुन अर्थशास्त्रका मूल एउटा चाहिँ जुन त्यसका एउटा सिद्धान्तहरू हुन्छन्, मूलभूत सिद्धान्तहरू, जसमा चाहिँ मान्छेले सम्पत्ति राख्न पाउने, मान्छेले बजारमा बेच्न पाउने, मान्छेको सम्पत्तिको लागि सरकारले सुरक्षा दिनुपर्ने, आदान प्रदान गर्न पाउने, भोलिन्टियर गर्न पाउने, सबै उसको चोइसको आधारमा उसले गर्न पाउने, यो किसिमको एउटा चाहिँ त्यो आर्थिक अधिकारको आधारमा चाहिँ आर्थिक समृद्धि हासिल गर्ने र त्यो बिपीकै भनाइलाई अहिलेको परिभाषामा परिवर्तन गर्ने भने के हो त त्यो आर्थिक गतिशील बजारबाट जुन पुँजी वृद्धि गरिन्छ के को लागि गरिन्छ भन्दाखेरि एउटा पक्ष भनेको देशको आर्थिक वृद्धि नै गर्ने हो। अहिले हाम्रो 42 खर्ब के अरे हाम्रो कुल ग्राहस्थ उत्पादन छ। अब भारतको भन्दा करिब 820-25 गुणा हामी सानो छौँ अर्थतन्त्रको हिसाबले र त्यो अर्थतन्त्रलाई ठुलो बनाउने हो। त्यसको लागि आर्थिक वृद्धि दर चाहिन्छ नै चाहिन्छ, इकोनोमिक ग्रोथ चाहिन्छ, आर्थिक वृद्धि दर चाहिन्छ। तर आर्थिक वृद्धि दर भएर मात्रै हामीले 500वटा विनोद चौधरीजी मात्रै उत्पादन गरेर देशमा हुँदैन। र लोकतान्त्रिक समाजवादको अर्को आयाम के हुन्छ भने एउटा आर्थिक वृद्धि दर हुनै पर्यो, सम्पत्ति त बढाउनै पर्यो। अर्को चाहिँ के हुनु पर्यो भने गरिब र धनीको बीचको अन्तरलाई घटाउनु पर्यो, त्यसलाई घटाउनु पर्यो। अब त्यो दुईटामा अलिकति व्याख्यामा जाउँला अहिले हाम्रो नेपालको परिवेशमा। त्यसकारणले यो गतिशील अर्थतन्त्रबाट हामीले किसानले भकारी बढ्न पर्यो,
व्यापारीले गोदाम भर्न पर्यो, कर्मचारीले आफ्नो एकाउन्ट खाता भर्न पर्यो, विद्यार्थीले अहिलेको परिवेशमा एटिएम भर्न पर्यो, अनि पुँजी वृद्धि भएर नि सबैले आफ्नो कुरा गर्ने हो। त्यो पुँजी चाहिँ सुकर्म गरेर पुँजी वृद्धि गर्न दिनुपर्छ भनेर 7 सालकै घोषणा पत्रमा हेर्नुभयो भने विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभएको थियो आफ्नो लगानी गरेर सुकर्म गरेर उन्नति गर्न दिनुपर्छ भनेर। त्यो गतिशील अर्थतन्त्र एउटा आयाम भयो। तर गतिशील अर्थतन्त्रमा पनि सहभागी हुन नसक्ने मान्छे हुन्छन्, अपाङ्गता भएका, वृद्ध, रोगी, अनेक किसिमले चाहिँ त्यो सक्षमता हासिल गर्न नसक्ने वर्ग हुन्छ। किनभने गतिशील बजारमा प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धामा सहभागी हुन नसक्ने समूह र वर्ग पनि हुन्छ। त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि सन्तुलित सामाजिक सुरक्षा भने अर्को आयाम हुन्छ लोकतान्त्रिक समाजवादको। एउटा सहभागितात्मक लोकतन्त्र, अर्को चाहिँ गतिशील अर्थतन्त्र, अर्को चाहिँ सन्तुलित सामाजिक सुरक्षा। त्यसले के गर्छ भन्दाखेरि कम्तीमा पनि जस्तै हाम्रो जोन लकदेखि लिएर थुप्रै चाहिँ तपाईँले 500 वर्ष पुराना चाहिँ कुनै सिद्धान्तै गएर हेर्नुभयो भने पनि उहाँहरूले बाँच्न पाउने अधिकार र बाँच्नलाई आवश्यक पर्ने स्रोतमा पहुँचको सबैको सुनिश्चितता गरिदिनु पर्ने हुन्छ। बाँच्न पाउने अधिकार, मान्छेको बाँच्न पाउने अधिकार र बाँच्नलाई कहाँ पहुँच पुर्याउनु पर्छ त्यसको सुनिश्चितता गर्ने राज्य हो। त्यसकारणले यो सन्तुलित सामाजिक सुरक्षाले के गर्छ भने खान नपाएर बीपीको भनाइको अर्थ पनि त्यही हो। तपाईँले 2005 सालमा हाम्रो अठोट पढ्नुभयो भने खान नपाएर कहिले पनि कसैले भोकबाट मर्न नपरोस्, औषधि उपचार नपाएर कसैले रोगबाट मर्न नपरोस्, बोल्न लेख्न र पढ्न र आफ्नो मनको बहव पोख्न नपाएर शोकले कोही पनि मर्न नपरोस्। यो 3टा चिज चाहिँ हाम्रो आधारभूत आवश्यकता हुन्। त्यो चाहिँ यो सन्तुलित सामाजिक सुरक्षाले परिपूर्ति गर्छ र यस अन्तर्गत राज्यले सबैको स्वास्थ्यमा, शिक्षामा, वातावरणको सुरक्षामा, सार्वजनिक यातायातमा र बिमामा पहुँच चाहिँ राज्यले चाहिँ गर्नुपर्ने हुन्छ। त्यो चाहिँ सन्तुलित सामाजिक सुरक्षा अन्तर्गत पर्छ। र सायद यो म योजना आयोगको उपाध्यक्ष हुँदाखेरि सुशील दाईले चाहिँ यो किडनीको लागि दुनियाँ पैसा माग्न आउँदाखेरि लौ न कसरी गर्ने भनेर त्यति बेला हामीले 5वटा जिल्लाबाट स्वास्थ्यको बिमा सुरु गरेका थियौँ। बागलुङ, इलाम र कैलाली, अर्को 2टा मैले बिर्सेँ। 5वटाबाट पाइलट कार्यक्रम सुरु गरेको थियो जुन अहिले देशैभरि लागू हुँदैछ यो स्वास्थ्य बिमा कार्यक्रम, ताकि मान्छेलाई औषधि उपचार। त्यो सुशील दाईले केही गर्नु पर्यो भनेर अहिले पनि व्यापक भएर रहेछ। कृषिमा 5% ऋण दिनुपर्छ भन्ने कुरामा चाहिँ सुशील दाईकै पालामा सुरु भएको। किनभने उहाँले 2 भन्नुहुन्थ्यो, अब रामशरण महतजी र सुशील दाईको बिचमा ल्याउँदाखेरि पैसा पुग्दैन भनेर 5%मा कृषिमा अहिले व्यापक भएको छ। त्यसकारणले यो सन्तुलित सामाजिक सुरक्षामा राज्यको दायित्व हुन्छ। र यहाँहरूलाई जानकारीको लागि म अहिले यो काङ्ग्रेसको प्रशिक्षण प्रतिष्ठानमा पनि छु र यो समग्र आर्थिक विकासको प्रशिक्षण दिँदाखेरि म जहिले पनि जहाँका नेताहरूलाई पनि यदि काङ्ग्रेस सरकारमा गयो भने स्वास्थ्य र शिक्षा चाहिँ जनतालाई आधारभूत स्वास्थ्य र शिक्षा चाहिँ फ्री हुनुपर्छ भन्ने हिसाबले कुरा गर्छु। त्यसकारणले यो चाहिँ 3टा आयाम चाहिँ अब हाम्रो यो समग्र लोकतान्त्रिक समाजवादको भयो। अब अलिकति मैले चाहिँ यहाँहरूलाई अघि 2टा भने म अलिकति आर्थिक र विकास पक्षमा कुरामा गएँ। के हो त अब लोकतान्त्रिक समाजवादले, बीपीको समाजवादले चाहेको के भन्दाखेरि मैले अघि नै भने एउटा आर्थिक वृद्धि, देश धनी हुनै पर्छ जसरी भए पनि, सुकर्म गरेर धनी हुनुपर्छ। दोस्रो कुरा भने धनी र गरिबको अन्तर र तिनीहरूले पाउने पहुँचको अन्तर चाहिँ घटाउनुपर्छ। तपाईँले सबैलाई विनोद चौधरी बनाउन सक्नुहुन्न, तपाईँले सबैलाई एकदम गरिब पनि बनाउन सक्नुहुन्न। किनभने हामीले हुनेलाई नहुने बनाउने होइन कि नहुनेलाई हुने बनाउने हो। त्यसको लागि राज्यले नीति, कानुन, नियमहरू ल्याएर धनी र गरिबको बीचको अन्तर घटाउनु पर्ने हुन्छ। सुवर्ण शमशेरले प्रगतिशील र बीपीले प्रगतिशील करको अवधारणा ल्याउनुभयो। त्यसपछि आएर तपाईँलाई चाहिँ अब 16 सालमा मेरै जिल्ला प्युठानमा अब 6वटा माध्यमिक विद्यालय खुलेको रहेछन्। किनभने एकदम दुर्गम मगर र दलितको गाउँमा पनि एउटा अन्धनाशक भन्ने विद्यालय खोलिएको रहेछ। किनभने त्यो भनेको थियो तलका बाहुन क्षेत्री ठकुरले पढ्न मात्रै पाउनुहुन्न, माथिका मगरले र दलितले पनि पढ्न पाउनुपर्छ भनेर हाम्रो अनिरुद्ध शर्माले त्यहाँ लगेर चाहिँ एउटा स्कुल खोल्नु भएको रहेछ। त्यसैले होला एकै रातमा नहोला, तर अब यो आर्थिक वृद्धि लागि गर्न पर्ने के हो त भन्दाखेरि हामीले लगानी वृद्धि गर्नु पर्यो। अब लगानी चाहिँ स्वदेशी पनि हुन्छ, विदेशी पनि हुन्छ। यहाँहरूले यो अस्ति मर्नुभयो जीवनचन्द्र कोइरालाले लेख्नु सङ्कलन गर्नुभएको म पढ्छु धेरै पटक, बीपीका लेखहरू, विचारहरू, अन्तर्वार्ताहरू। अनि त्यसमा भनेको छ बीपीले पनि स्वीकार्नु भएको छ राष्ट्रियता नबिग्रिने गरी, राज्यलाई घाटा नपर्ने गरी वैदेशिक लगानी ल्याउनु पर्छ भनेर बीपीको पनि धेरै ठाउँ त्यस्तो अवधारणा आएको छ। त्यसकारणले
यो उसको एउटा राम्रो उदाहरण यहाँहरूलाई भन्छु। भोटेकोशी र खिम्तीमा हामीले धेरै गाली गर्यौँ। अमेरिकन र चाहिँ नर्वेजियनहरूलाई ल्याएर व्यापक डलरको भाउमा तिरेर हामी घाटा पर्यौँ भनेर हामीले विरोध पनि गर्यौँ, धेरैले सुन्यौँ। तर त्यसको प्रतिफल आज के दिएको छ भने नेपाली हाइड्रो पावर सेक्टरमा वर्षको 2000 मेगावाट बन्दैछ, त्यसमा कुनै पनि गोरो छाला छैन। आज के भयो भने त्यहाँ थुप्रै नेपाली इन्जिनियरहरू, चार्टर्ड एकाउन्टेन्टहरू, व्यवस्थापकहरूले काम गरे। आज हाइड्रो पावर नेपालीले आफ्नै पैसाले नभए विदेशीको पैसा ल्याएर भयो भने त्यहाँ गोरो छाला व्यवस्थापक छैन। अहिले सबै नेपालीहरूले चाहिँ काम गर्छन्, डिजाइन गर्छन्। त्यसैले विदेशीको लगानी कुनै कुनै क्षेत्रमा, जस्तै नेपाल बैंकमा हामीले रामशरण महतलाई गाली गर्यौँ, विदेशी कन्सल्टेन्ट ल्यायो, बैंक डुबायो भनेर एमालेहरूले पनि निकै विरोध गरेका थिए। तर अहिले नेपाल बैंक लिमिटेड हेर्नुहोस् त, यो स्ट्यान्डर्ड चार्टर्ड बैंकसित यिनीहरूसित कम्पिटिसनमा गएर घर घर खाता खोल्न आऊ भनेर प्रचार गर्ने भयो। त्यसकारणले सरकारी बैंक हो, नेपाली जनताको बैंक हो। त्यसकारणले कुनै कुनै चिजमा हामीलाई प्रविधिको लागि, हामीलाई व्यवस्थापकीय ज्ञानको लागि हामीले चाहिँ विदेशी लगानी पनि ल्याउनु पर्ने हुन्छ। र नजिकैको उदाहरण तपाईँलाई भनौँ, बङ्गलादेशमा अहिले तपाईँ नर्वे, युएसए जहाँ गएर पनि कटनको कपडा किन्नुभयो भने मेड इन बङ्गलादेश पाउनुहुन्छ। त्यो के भएको भने एरसादको पालामा हो क्यारे, बङ्गलादेशमा सबै कोरियन कम्पनी ल्याएर गार्मेन्ट्स खोलियो र त्यहाँ चाहिँ धेरै गार्मेन्ट्सहरू कोरियन कम्पनी आएर खोले र बिस्तारै जब बङ्गलादेशी म्यानेजर राखे, कोरियामा लगेर तालिम दिएपछि आज एउटा पनि कोरियन कम्पनी छैन बङ्गलादेशमा। सबै बङ्गलादेशीका गार्मेन्ट्स छन्। अहिले मालिक सबै बङ्गलादेशीहरू भए। त्यो कोरियनहरू कमाए पैसा, गएर उनीहरूले सामसुङ र हुन्डाई र यो गाडीहरू बनाउन थाले। उनीहरू अर्कैमा गए। तर कोरियन बङ्गलादेशीहरू आफै स्वाभिमान भए, आफै लिए, प्रविधि सिके र अहिले बङ्गलादेश चाहिँ को पर क्यापिटा इन्कम भारतको भन्दा बढी छ। गरिबी र धनीको अन्तर पनि बिस्तारै कम गर्दैछन्। अब त्यहाँ सामाजिक आन्दोलन पनि चलेको छ। त्यसैले यसको लागि हामीलाई नीतिगत सुधारहरू पनि चाहियो। कस्तो छ भने म भन्छु, सुकर्म गरेर सम्पत्ति कमाएर बैंकबाट ऋण लिएर अनि सरकारलाई कर तिरेर बैंकको ऋण फिर्ता गरेर 2-4 जना नेपालीलाई मर्यादित रोजगार दिन्छ भने त्यो मान्छे पशुपतिनाथ हो। र त्यस्ता पशुपतिनाथलाई हामीले पूजा गर्न सक्नुपर्छ। किनभने त्यस्तै मान्छेले जापान र जर्मनी पनि त्यसैले विकास भएको। सुकर्म गरेर है, म भन्छु फेरि, यदि उत्पादन गरेर तपाईँले चाहिँ रातो रक्तचन्दन बेचेर आफ्नो खुट्टामा उभिएको कुरा मैले गर्न खोजेँ होइन। तपाईँले सुकर्म गरेर त्यस्ता मान्छेलाई चाहिँ पशुपतिनाथ बन्नुपर्छ र त्यस्ता मान्छेहरूले मात्रै देश बन्न सक्छ। त्यतातिर हामी लाग्नुपर्छ। त्यसलाई नीतिगत सुधार चाहिन्छ। त्यसपछि अर्को चाहिँ अघि पनि हाम्रो इन्दिराजीले हो कि कसले भन्नुभयो, पुलहरू बनेन भन्नुभयो। मलाई थाहा छ, म सरकारी संरचनामा काम पनि गरेँ। हामीसँग क्षमतै छैन। र तपाईँहरूलाई म भन्छु, फास्ट ट्र्याकको सम्झौता गर्ने बेलामा सहसचिवज्यूहरूलाई बोलाइयो। कसैले पनि त्यो सम्झौताको दस्तावेज यो त फाइनल भयो भनेर ग्यारेन्टी गर्न सकेन। के भन्नु भने, सर यो बारेमा त हामीलाई तालिम नै दिएको छैन, हामीले सिकेकै छैनौँ। यो अरबको ठेक्काको सम्झौता गर्दाखेरि भोलि राष्ट्रलाई कहाँ घाटा पर्ने हो भन्नुभयो। यसरी हेर्दाखेरि भित्री अहिले जति पनि यो टनेलिङ गर्ने भने छ, बल्ल बल्ल भयो। कति वर्षपछि टनेलिङमा 2-4 जना इन्जिनियर आएर डिजाइन हुँदैछ बल्ल। भन्नाले हाम्रो संयन्त्रको काम गर्ने क्षमता छैन। त्यसका विभिन्न होला, सुशासनको पाटो छ र बजेट नदिने पाटो छ, बजेट छर्ने पाटो छ, नेतागिरीको पाटो छ, ठेकदारले नेता पाल्नुपर्ने पाटो छ। दुनियाँ छन् त्यसको सुशासनका पक्ष छन्। तैपनि हामीले आफै गर्न सक्ने क्षमता अझै विकास गरिसकेका छैनौँ। त्यसको पनि हामीले विकास गर्नुपर्छ। र यो राजनीतिक स्थिरता र शान्ति पनि चाहिँदो रहेछ। तपाईले लगानी गर्ने, व्यवसाय गर्ने मान्छेले राजनीतिक स्थिरता र शान्ति भएन भने नाफा बढी खोज्छ। किनभने मेरो लगानी डुब्ने हो कि भन्ने डर हुन्छ, चाँडै कमाएर हिँड्न खोज्छ। मलाई 10 वर्षसम्म केही हुन्न, हडताल हुन्न, यहाँ नेपाल बन्द हुन्न, ढुक्क हुन्छ भनेपछि थोरै पर्सेन्ट ल्याएर पनि बस्छ। तर के हुने हो भोलि भनेपछि उनीहरूले बढी नाफा खान खोज्छन्। त्यसकारणले त्यस्तो अवस्था हुनुपर्छ र जनशक्तिको क्षमता पनि हाम्रो एकदम बढाउनु पर्ने हुन्छ। त्यसले भयो भने बल्ल लगानीको माहौल भएर हामीले हाम्रो कुल ग्राहस्थ उत्पादन जुन अहिले 42 खर्ब छ त्यसलाई चाहिँ हामीले 100 खर्ब गरायो भने पर क्यापिटा इन्कम बढ्ने त्यही हो। अब यतापट्टि धनी र गरिबको बीचको अन्तर घट्नलाई के गर्नुपर्छ त भन्दाखेरि सबभन्दा बढी यो रोजगारी र स्वरोजगारीका अवसरहरू सिर्जना गर्नुपर्छ। अब यसमा के छ भने हामीले एउटा च्यालेन्ज फन्ड भन्ने ल्याएको थियौँ, तर हामीले योजना आयोगमा काम गर्दा गर्दै भूकम्प गएर त्यतातिर गइयो, त्यो कामै हुन पाएन। भन्दाखेरि केही मान्छेहरूलाई इमान्दार साथ कसैले उद्योग गर्न चाहन्छन् भने, लगानी गर्न चाहन्छन् भने, डुब्छ भने पनि त्यसको चाहिँ सबैतिर युरोपतिर, जर्मनी, जापान, स्विडेनतिर जानुभयो। कसैले इमान्दारी रूपले व्यवसाय गर्न लागेको छ, उसको
एकाउन्टिङ पनि राम्रोसँग राखेको छ, यदि डुब्न लाग्यो भने सरकारले सहयोग गरिदिन्छ। साँच्चै होइन, बदमासी गरेर डुब्यो भने गर्दैन, त्यस्तो किसिमको हिसाबले गर्यो। अनि हामीले जति चाहिँ बिपीले पनि भन्नुभयो स्मल इज ब्युटिफुल, तर त्यो स्मल इज ब्युटिफुल किन भनेको भने अहिले पनि जर्मनीमा साना तथा मझौला उद्योगले 60% रोजगारी उपलब्ध गराएका छन्। त्यस कारणले जति धेरै साना तथा मझौला उद्योगलाई हामीले प्रवर्धन गर्न सक्यौँ, गरिब र धनीको खाडल त्यसरी भर्न सकिन्छ, किनभने उनीहरू पनि उत्पादनको यो सञ्जालमा चाहिँ जोडिन्छन् र ठुला उद्योगीहरू साना उद्योगीहरूमा भर पर्छन्। त्यसपछि धेरै डिफ्रेन्सेस चाहिँ हुँदैन, किनभने सिधै कच्चा पदार्थ लिएर ठुला उद्योगीले मात्रै गरे भने तपाईको डिस्प्यारिटी बढी हुन सक्छ। जब कच्चा पदार्थबाट साना मझौला उद्योगहरूले, हामीले पनि भने जस्तै इन्डियामा यदि कार, जापानको कार बनाउने कम्पनी आउँछ भने त्यसको सिटहरू अथवा त्यसको फलामको बडीहरू जुन सानो सानो हुन्छ त्यो नेपालमा बनाउने खोल्यो भने पनि त त्यो उसैले हामीलाई बजार गर्नै पर्दैन, उसैले लान्छ नि। त्यस्तो किसिमको साना तथा मझौला उद्योग खोल्यो भने र सामाजिक सुरक्षा र बिमाहरू चाहिँ गरिबलाई निशुल्क दिन थाल्यो भने यसरी धनी र गरिबको चाहिँ हामीले खाडल अन्तर गर्न सक्छौँ। अब यहाँहरूले भनेपछि नेपालमा के सम्भावना छ त भन्दाखेरि मैले 2-4 पोइन्ट चाहिँ अलिकति टिपेको छु। अब यहाँ सबैलाई मन पर्न सक्छ। अहिले हाम्रो समस्या पनि छन्, हेर्नुहोस्, मैले भने एउटा त समस्या माओवादीको, तपाईहरूले उद्योग मन्त्रालयमा गएर तथ्याङ्क हेर्नुहोला, 2048 सालमा निजी क्षेत्रमा काम गर्ने 5300 मान्छे थिए जम्मा है, र 2050 सालमा 89,351 जना मान्छेले निजी क्षेत्रमा काम गर्थे 2049 सालमा। भन्नाले यसरी साना मझौला, हाम्रा ठुला ठुला उद्योग थिएनन्, साना मझौला उद्योगहरू जुन चाहिँ लोकतन्त्रको समुन्नतिको आधार हुन्, साना तथा मझौला उद्योगहरू त्यो चाहिँ थियो। तर माओवादीले आइसकेपछि के भइदियो भने मान्छेहरूलाई कि मिलिसिया हुनु पर्यो कि मलेसिया जानु पर्यो, त्यसरी समग्र वातावरण चाहिँ बिगारेर हाम्रो रोजगारीका अवसरहरू एकदम खतमै भए। ग्रामीण क्षेत्रमा त बैंकबाट ऋण लिएर, बैंकको ऋण तिरेर, सरकारलाई कर तिरेर आफ्नो खुट्टामा उभिने संस्कारै माओवादीले निमेट्यान्न पार्यो। कोही पनि त्यहाँ पानी मिल खोलेर बस्ने मान्छेलाई पनि पाता कसेर गाउँबाट चाहिँ लखेटे। त्यो ट्रेन्ड चाहिँ अझै पनि हाम्रो गाउँमा चाहिँ फिर्ता हुन पाएको छैन। अब सुशासनको त मैले धेरै कुरा गर्न परेन। यहाँ चाहिँ सुशासन त तपाईले संसारभरि कर तिर्नलाई घुस्काउनु पर्ने देश सायद हाम्रो होला। अब सरकारबाट पैसा माग्नेमा त घुस्काउनु भने अब अरू देशमा, तर सरकारलाई पैसा दिन जाँदा पनि घुस्काउनु पर्ने देश हाम्रो हो। त गाडीको कर तिर्न जाँदा नि पैसा खुवाउनु पर्ने, भने मैले तँलाई पैसा दिन्छु सरकार भन्दा पनि घुस्काउनु जानुपर्ने देश चाहिँ हाम्रो हो। अब त्यो धेरै सुधार्नुपर्छ। अनि एउटा चाहिँ हाम्रो लामो सङ्क्रमण काल पनि भयो। 52 सालपछि 72 सालसम्म कुनै पनि मान्छेले यहाँ भन्नुपर्छ, प्रशंसा पनि गर्नुपर्छ, राम्रो काम बाबुराम भट्टराईले दुनियाँका छरछरी मार्न पनि सिकाए। तर दुईटा चिज चाहिँ लगानी बोर्ड र युवा स्वरोजगार कोष, अब त्यो सबै काम भएन, सुशासन भएन, तर आइडिया चाहिँ आर्थिक उत्पादन गर्ने संरचना बनाउनु पर्छ भनेर ल्याएको चाहिँ बाबुराम भट्टराईले मात्रै हो वास्तवमा। तर नत्र पनि हाम्रो चाहिँ 10 वर्ष कालमा के भयो राजनीतिसँग, कतिवटा जिल्ला बनाउने, कतिवटा संसद निर्वाचन बनाउने, कतिवटा गाउँपालिका बनाउने, खाली राजनीतिक संरचना बनाउन मात्रै हामीले समय खर्च गर्यौं। कति दल कसरी दर्ता गर्ने, बिहानैदेखि बेलुकीसम्म नागरिक समाज, निजी क्षेत्र, हुन त राजनीति भनेको मूलनीति नै हो, तैपनि हामीले राजनीतिक कुरा मात्रै गर्यौं। चाहे निजी क्षेत्र, सामाजिक संस्था, एनजिओ, नागरिक समाज सबैले राजनीति मात्रै कुरा गरे, आर्थिक कुरा गर्न सकेन। र मान्छेहरू एन्टाई प्राइभेट सेक्टर अर्थात् निजी क्षेत्र विरोधी, लगानी विरोधी मानसिकता चाहिँ विकास गर्यो। त्यसले पनि धेरै हामीलाई असर गरेको छ। र हामीले अहिले बल्ल एउटा कालो बादलमा चाँदीको घेरा भने जस्तै हाम्रा यत्रा धेरै युवाहरूलाई हामीले विदेश पठायौं, तर फर्केर आउँदाखेरि कम्तीमा पनि फ्लस गर्ने टोयलेटहरू हेरेर आएको छ, ठुलो बाटोहरू देखेर आएको छ, ठुला ठुला उद्योगमा काम गरेर आएको छ। ओहो, लगानी गर्नुपर्ने छ, उद्योग गर्नुपर्छ भन्ने त्यतातिर सकारात्मक सोच लिएर चाहिँ तिनीहरू आएका छन्। तर सम्भावना पनि भयङ्करै धेरै छन् हाम्रो देशमा। हेर्नुहोस्, युवाहरूको कुरा गर्नुहुन्छ भने करिब 18 वर्षदेखि 40 वर्षको मान्छे 1 करोड छन् है। तर यो धेरै दिन छैन। हामीले चाहिँ 2084 सालमा हामी 65 वर्षमा नागेको मान्छेहरू नेपालमा करिब 14 लाख पुग्नु रहेछ। अनि 2111 मा त त्यो व्यक्तिहरूको संख्या, 65 वर्ष नागेको ज्येष्ठ नागरिकहरूको संख्या
2111 मा 14% भनेको करिब त्यतिखेरको जनसङ्ख्या 50 लाख पुग्नु रहेछ। अब अन्यथा ननिनोला यहाँ 65 वर्ष नआएका मान्छेहरूले त्यो विकासको भाषामा के भन्दो रहेछ भने त्यो भयो भने बुढाबुढीहरूको देश भन्दो रहेछ। 65 वर्ष नआएका ज्येष्ठ नागरिकहरू यदि 14% काट्नुभयो भने त्यो देशलाई त्यस्तो भन्दो रहेछ विकासे भाषामा। भन्दाखेरि धेरै युवाहरूले अहिले हामीले चाहिँ 10 जना युवाले काम गरेर एकजनालाई पाल्नु परेछ भने त्यति बेला चाहिँ 4 जना युवाले काम गरेर एकजनालाई पाल्नुपर्छ भन्दा 25% तपाईको कमाई चाहिँ अरूलाई पाल्न चाहिँ खर्च हुन्छ पूर्वाधार दुनियाँ बनाउन। त्यसकारणले त्यो अहिलेसँग हामीसँग छ। अर्को चाहिँ खपत। यो जुन त्यही फेरि कालो बादलकोमा चाँदीको घेरा भने जस्तै विदेश गए पनि अहिले व्यापक रूपमा जसरी भारतबाट 10-12 खर्बको आयात भएको छ त्यो भनेको जस्तै मारवाडी साथीहरूले भन्नुहुन्छ नेपालमा पैसा त्यहाँ हावामा उड्छ समात्न मात्रै जान्नुपर्छ भने जस्तै त्यसले चाहिँ अहिले हाम्रो आयात प्रतिस्थापनमा मौका दिन्छ। जसरी हामीले कृषिमा सहुलियतपूर्ण ऋण भन्ने कुरा गर्यौं र तपाईहरुलाई थाहा छ पशुपन्छीमा बिमाको पनि 72 सालको योजना आयोगमा सुशील दाइकै पालामा ल्याएको हो। यो पशुपन्छीको पनि बिमा गर्दियौं किसान नठगियोस् भनेर। यावत कुराहरू यदि दिएर हामीले चाहिँ जस्तै अहिले यो कुखुरामा क्वारेन्टाइन लगाएको छ त्यस्तै दूधमा अरूमा पनि क्वारेन्टाइन लगायो भने बाहिरबाट आएर जुन खपत भएको छ त्यो हाम्रो उत्पादन बढाउन सक्यो भने आयात प्रतिस्थापन गर्न सक्ने मौका चाहिँ ठूलो छ। तर त्यसमा राज्यले यी नीतिहरूलाई कार्यान्वयन गर्ने अब सुशासन कायम गर्नुपर्ने हुन्छ। अर्को धेरै मान्छेको अर्कै छ। तर मेरो यो भारतसित चाहिँ ओपन बोर्डर भएको चाहिँ म चाहिँ खुसी किन छु भनेदेखि अब बेल्जियम जर्मनी सबै ओपन बोर्डर छ। अर्को देशको नागरिक आएर अर्को देशमा खाएको चाहिँ छैन। त्यसको कन्ट्रोल गर्ने कुरा अर्कै छ। तर आर्थिक हिसाबले हाम्रो दक्षिणको नजिकमा 40 करोडको जनसङ्ख्या छ। सिक्किम, उत्तराखण्ड, युपी, झारखण्ड हेर्नुभयो भने यो सबै जोड्नुभयो र बङ्गलादेश पनि नजिक जोड्नु भने 40-50 करोड जनसङ्ख्या हाम्रो नजिक छ जसलाई 3 करोडले उत्पादन गरेको चिज लिएर बेच्न सक्छौं। त्यो ठूलो बजार हो हामीलाई। त्यसकारणले त्यसलाई कसरी हामीले त्यसलाई चाहिँ प्रयोग गर्ने हाम्रो उत्पादनहरू धेरै भएको चिज त्यहाँ कसरी बिक्री गर्ने भन्ने हुन्छ। जस्तै हामीलाई यदि विद्युत चाहिएको भन्दा बढी 15,000 मेगावाट हामीले बढी वर्षमा बेच्यौं भने त्यसबाट आउने विद्युत चाहिँ हामीलाई 3 खर्ब आउँदो रहेछ। ल हामीले विद्युत हामीलाई चाहिने बाहेक विद्युत भारतमा बेचौं भनेर 3 खरब ल्याउन सक्यो भने एउटा निर्वाचन क्षेत्रमा वर्षको 2 अर्ब चाहिँ स्वास्थ्य र शिक्षालाई पठाउन सक्दो रहेछ हामी। त्यसैले चाहिँ बल्ल हाम्रो आधार हुने हो। किनभने कोरियनहरू जापानिजहरू रिसोर्स धेरै भएर धनी भएनन्, जनता सक्षम भएर धनी भएका हुन्। त्यसैले स्वास्थ्य र शिक्षामा हामीले फ्री गर्दिन पर्यो। बजारले मागेको व्यक्तिले चाहेको शिक्षा सिपहरू वृद्धि गर्नलाई हामीलाई पैसा चाहिन्छ। त्यो हाइड्रो पावर त्यसरी पुर्याउँदो रहेछ। अर्को हाम्रो चाहिँ सकारात्मक पक्ष भनेको यो हाम्रो असाध्यै छ। गुठीहरू हेर्नुस् न, एकजना मान्छे शनिबार फुर्सदै हुन्न। कहिले टोल समिति बन्छ, कहिले पराजुलीहरूको समिति बन्छ, कहिले पोखरेलहरूको समिति बन्छ, त्यसपछि कहिले कहाँ सहकारी समूह बन्छ। एउटा मान्छे यतितिर चाहिँ संलग्न भएको छ। यो नेपालीहरूको नेचर। र सबैले चाहिँ त्यहाँ एउटा के अरे त्यो खादा लाउने र मञ्चमा बस्न पाउने भने 5,000 देखि 10 लाखसम्म दान गर्न जो पनि नेपाली तयार छ। त्यो मतलब एक्नोलेजमेन्ट चाहन्छ कि नेपालीले मैले राम्रो काम गरेको छ भनेर समाजले भनिदियोस् भन्नलाई दान गर्न सक्ने मान्छेहरू त्यस्तो छ। त्यसैले यो एउटा जुन सँगै एकै ठाउँ बस्ने चाहने विभिन्नतिर चाहिँ आफूलाई देखाउन खोज्ने यो चाहिँ राम्रो संस्कार हो। र यसमा चाहिँ यो नेपालीको यो सकारात्मक पक्षलाई पनि हामीले प्रयोग गर्न सक्छौं। र अर्को कुरा हामी अहिले अल्प विकसित देश भए पनि कन्सेसनल फन्डिङ भनेर हामीलाई जस्तै विश्व बैंकले 40 वर्षमा 1% मा 2% मा लोन दिन्छ। तर त्यो लोन ल्याएर जसरी यहाँ दुरुपयोग गरेर त्यस्तो होइन। हामीले फास्ट ट्र्याक बनाऊ, ट्रान्समिसन लाइन बनायो भने त्यसबाट कमाएर हामीले 40 वर्षमा 1% ब्याजका दरले तिर्ने भनेको त्यो फ्री जस्तै हो। त्यो तर पछि पाउँदैन हामी अल्प विकसित छौं। त्यसकारणले अहिले नै यदि सुशासन कायम गरेर त्यतातिर जाने भने त्यो पनि एउटा हाम्रो राम्रो छ। अर्को चाहिँ डिजिटाइजेसन छ। मैले हिजो एउटा बीबीसी कार्यक्रममा सुनेको थिएँ। 1936 मा यो अमेरिकामा सुपर मार्केटको कन्सेप्ट आएको रहेछ। 1912 मा रहेछ पहिला ल्याएको सुपर। आफै गएर सामान राखेर ठ्याक्क ल्याएर बिक्री गर्ने किन्ने। 1936 मा टोटली अटोमाइजेसन भन्ने ल्याएको रहेछ त्यति बेलै। तर त्यति बेला काम गर्न किनभने मान्छेलाई चाहिँ मान्छे नबसेको पसल सामान आफै किन्ने। तर नेपालमा अहिले डिजिटाइजेसन यस्तो राम्रो रहेछ। हजुरहरूलाई थाहा छ कि छैन, काठमाडौँमा करिब 37,000 युवाले
आइटी सेक्टरमा काम गर्दो रहेछन्, सरकारी बाहेक बाहिर। र धेरै यहाँ म पाटन ढोका एरियामै यस्ता सफ्टवेयर कम्पनी छन्, करोडौँको सफ्टवेयर बनाएर विदेश चाहिँ निर्यात गर्दा रहेछन्। त्यस कारणले यो जुन डिजिटाइजेसन र हाम्रो अहिले सक्षम भएका र केही गरी खाने संस्कार बोकेका युवाहरू छन्, त्यो पनि हाम्रो चाहिँ एउटा ठुलो सम्भावना छ। त्यस कारणले सकारात्मक पाटो चाहिँ हाम्रो धेरै छ। हामीले सुधार्न पर्ने हाम्रो क्षमता वृद्धि गर्नु पर्यो, सुशासन कायम गर्नु पर्यो र नीतिगत व्यवस्था राम्रो बनाउनु पर्यो। त्यो भयो भने चाहिँ हामीलाई धेरै चाहिँ परिवर्तन गर्नु पर्दैन। अब म चाहिँ यहाँहरूलाई धेरै लामो गफ दिनभन्दा पनि म चाहिँ अलिकति प्रश्न उत्तरमा गर्छु। यो मैले बुझेको र बिपीको समाजवाद भनेको मैले अलिकति अब नेपाली काङ्ग्रेस बिपी नै नाम राखे हुनाले तपाईँहरूले के बुझ्नुपर्छ भने बिपीले 2003 साल 4 सालदेखि लेखेका लेख र 2017 साल पुस 1 गतेसम्म लेखेका लेखमा हरेक ठाउँमा उहाँको जोड के छ भने जमिनमा अधिकार, भूमिमा अधिकार। किनभने हामीलाई थाहा छ 17 सालसम्म नेपालमा औद्योगिकरण भएको थिएन। जुद्ध शमशेरले मारवाडीसित मिलेर राखेका केही उद्योग बाहेक अरू चाहिँ केही उद्योग भएको थिएन। त्यसको मतलब के थियो भने त्यति बेला मान्छेलाई एउटा घर, जोत्ने बारी, खेत र नजिक बाटोघाटो, अस्पताल, स्कुल भयो भने मान्छेलाई त्यति नै पुग्थ्यो। त्यो भनेको समृद्धि हासिल गर्ने, समुन्नति हासिल गर्ने हुन्थ्यो। त्यति बेला जमिन भनेको ठुलो कुरा थियो र जोत्न पाउन सक्ने, आफ्नै घरमा पोत्न पाउन सक्ने आफ्नै घर हुनु भनेको ठुलो थियो। त्यसकारणले बिपीले जहिले पनि भूमिमाथि, भूमिको अवैज्ञानिक वितरण नै गरिबीको, कङ्गालीको चाहिँ जरो भनेर पनि भन्नुभएको छ। तर यहाँहरूले देख्नुहोला 17 साल पुस 1 गते नेपाल तरुण दललाई लेखेको भाषण उहाँले पढ्न पाउनु भएन। त्यसमा के लेख्नुभएको छ भने अब हाम्रो देशका नौजवानहरू पढे, ठुला भए, धेरै भए। अब विशुद्ध ग्रामीण भेगमा गरेको कृषिमा आधारित अर्थतन्त्रले अब हामीलाई धान्न सक्दैन। त्यो अर्थतन्त्रलाई पनि, ग्रामीण कृषिलाई पनि अगाडि बढाउँदै हामी औद्योगिक उत्पादनतिर लाग्नुपर्छ, तब मात्र देशको समुन्नति हुन्छ भन्ने बिपीकै आफैले लेखेको भाषणमा छ। र तपाईँले सुन्दरी जलमा बसेर लेखेकाहरूका सबै जति पनि उपलब्ध छन्, त्यसपछि उहाँले के भन्नुभएको छ भने औद्योगिकरण चाहिँ हुनुपर्छ, कृषिमा आधारित उद्योग, हाम्रै कच्चा पदार्थमा आधारित उद्योग। अब कृषिले मात्रै सक्दैन भन्नाले उहाँ चाहिँ अहिलेको जस्तो फेसबुक, सामाजिक मिडिया, दुनियाँको संसार, CNN, BBC नभए पनि उहाँ चाहिँ जसरी संसारमा चाहिँ प्रगति चाहिँ विकास हुँदै गइरहेछ, बिपीको विचार पनि त्यस्तै भइरहेछ। र म चाहिँ यहाँ आदरणीय अलिकति मभन्दा ज्येष्ठ नागरिकहरूलाई म के भन्छु भने यदि बिपी हुनुभएको भए अहिले साँच्चै शेरबहादुर देउवा र रामचन्द्र पौडेल जस्तो बिपी अहिले त्यही उमेरको भएको भएदेखि उहाँले आइप्याड लिएर गाउँ गाउँ जानुहुन्थ्यो। त्यो किसिमको गतिशीलता थियो बिपीको सोचाइमा। किताबमा पढेर थाहा पायो कि हामीले त अब भेटेर कुरा गर्न पाएनौँ, तर किताब पढ्दाखेरि त्यो किसिमको गतिशीलता छ। जब उहाँ चाहिँ 33 सालमा जब नेपाल फर्किनुभयो, नेपाल फर्किसकेपछि जब उहाँहरूका लेख हुन्छन् त्यसपछि उहाँले के भन्नु, ओहो भूमिले पनि मात्रै हुँदो रहेछ, यो औद्योगिकरण गरेर चाहिँ मात्रै पनि हुँदो रहेछ, यो त सबभन्दा ठुलो समस्या त वितरण र वातावरण नै रहेछ। अब ठिक छ, उत्पादन त 20 जनाले सबै नेपालभरि चाहिनेलाई उत्पादन गर्लान्, तर नेपालमा बस्ने त्यति बेलाका 2 करोड मान्छेलाई वितरण कसरी गर्ने त? यो त वितरणको समस्या पनि रहेछ। त्यही भएर उहाँले गान्धीको कुरा चाहिँ अलिकति मन पारेर, सुमाखरले जुन बुद्धिस्ट इकोनोमी भनेर लेख्नुभयो, स्मल इज ब्युटिफुल भनेर लेख्नुभयो, गान्धीको कुरा चाहिँ उहाँलाई अलिकति मन परेर प्रोडक्सन बाई मासेस होइन, यो उत्पादनमा त सबैलाई गर्नुपर्छ भनेर जसरी 2010 सालमा सहकारी गठन गरेर बखान सिंह गुरुङले राप्ती दुन उपत्यकामा चाहिँ सहकारी फैलाएर त्यतिरै नै 1300 सहकारी भइसकेका थिए नेपालमा। सहकारी भनेको के नि सबै उद्योगपति हुने हो र त्यो सहकारीको मोडेलमा जाने भनेर पछि चाहिँ वास्तवमा अलि सबैले गाली गरे पनि महेश आचार्य लगायत केहीको जोडबलमा 47 सालमा सहकारी ऐन ल्यायो। त्यो किन सबैलाई उत्पादनमा सहभागी गराउने भन्ने थियो। यो सबै हाम्रो नेताहरूले सुशासन कायम नगरेर र माओवादी आन्दोलनले मात्रै बिगारेको, नत्र भने सहकारीको मोडेलमा जुन छ त्यसरी जाने भनेर अनि पछि चाहिँ बिपीले उत्पादन मात्रै होइन रहेछ, उत्पादन त गर्नै पर्छ, तर सबभन्दा ठुलो कुरो समुन्नति हासिल गर्नलाई वितरणको कुरो चाहिने रहेछ, डिस्ट्रिब्युसन चाहिँ हुनुपर्छ। र तपाईँ अचम्मै पर्नुहुन्छ, अन्तर्राष्ट्रिय स्तरका किताबहरू त्यति बेलाका क्लब अफ दि रोम होइन, ब्रुडल्यान्ड कमिसन होइन, त्यो सबै हेर्दै जानुभयो भने त्यो बिपीले लेखेका चिजहरू त्यो चाहिँ सामञ्जस्य छ के धेरैमा उहाँको डिस्ट्रिब्युसन। त्यसकारणले त्यसरी अपडेटेड, संसारको विकाससँग अपडेटेड हुने नेता
बिरलै चाहिँ पाउन सकिन्छ। त्यसकारणले तपाईँहरू नेपाली काङ्ग्रेस बिपी भएको हुनाले अहिले बिपी भएको भए बिपीले सायद अहिले यो जुन हाम्रो ऊर्जाशील सकारात्मक सोचाइ राखेका युवाहरूलाई अहिले उहाँको भनाइ चाहिँ हाम्रो यो स्मल स्केल इन्डस्ट्री मार्फत डिजिटाइजेसनबाट अनलाइन युवाहरूलाई चाहिँ युज गरेर विकास गर्न सकिन्थ्यो भन्ने चाहिँ उहाँले यी अहिलेका नेताले भन्दा त्यस्तो सोच्नुहुन्थ्यो जस्तो लाग्छ मलाई। त्यो हामी पढ्दै जाँदाखेरि त्यस्तो भाव भेटाउँछ कि त्यो किसिमको गतिशील सोचाइ थियो। त्यसकारणले अहिलेको युथले चाहेको चाहिँ मोडेलमा समुन्नति हासिल गर्ने मोडेलमा उत्पादन बढाउने र धनी र गरिब बीचको अधिकार पहुँच आर्थिक हैसियतलाई कम गर्ने मोडेलमा चाहिँ हामीले विकास गर्नुपर्छ। र नेपालमा सबभन्दा ठुलो समस्या योजना भन्नु हेर्नुहोस्, योजनामा गएर तिनी किताब अहिले नि पल्टायो भने अचम्म नराखेको केही पनि छैन, तर त्यो कार्यान्वयनमै हुँदैन। र हाम्रो एउटा मात्रै उदाहरण दिन्छु, बाजुराको सडक विभाग कार्यालयले त्यहाँ राखेका योजना आयोगले राखेका योजनाहरू कार्यान्वयनमा जानलाई ऊ चाहिँ के हुन्छ, भद असोज लागेपछि त्यो के तयार गरेर अनि यहाँबाट चाहिँ एउटा अधिकार माग्न आउँछ विभागमा, अनि विभागले चाहिँ सचिव दिँदाखेरि अनि सचिवले बल्ल मङ्सिरमा अधिकार दिनुहुन्छ आर्थिक खर्च गर्ने अधिकार। हामीले त्यसलाई क्यान्सल गर्दा पनि राष्ट्रिय योजना आयोगले रातो किताबमा बजेटमै लेख्दा पनि हामीले चाहिँ घोषणा गर्दा पनि गर्न सकिएन। त्यसो के रहेछ भने अघिल्लो साल गरेको कमाइ गरेको ठेकेदारबाट ल्याएको कमिसन सचिव र डिजीलाई नबुझाइसम्म र यताबाट अख्तियारीनामा दिँदो रहेछ खर्च गर्न। यो सबै यो सिस्टम जन्जालमा छ कि, र हामी सबै यो नेपालीहरूको चाहिँ एउटा यो चाहिँ के भनौँ ओपन सेक्रेट जुन किसिमको एउटा सञ्जाल छ त्यसले चाहिँ परिवर्तन गर्नुपर्ने छ। मैले अब धेरै लामो कुरा गर्न प्रश्न गर्न जाउँला। हस्, धन्यवाद। हस् ल, धन्यवाद डाक्टर साहब। अब साथीहरू चाहिँ डाक्टर गोविन्द पोखरेललाई साथीहरूको प्रश्न चाहिँ गरौँ त साथीहरू। ल मैले गर्छु है एउटा प्रश्न। अलि बुदागत ढङ्गले भन्ने हो लेम्बी भन्दा। गणेशजी आएन तपाईको गणेश सरले। हजुर हजुर गोविन्द दाइलाई नमस्ते, जय नेपाल, जय बिपी। हजुर हजुर म चाहिँ अब अघि नै पनि मैले भनिसकेँ, गणेश पाण्डे, घर स्याङ्जा। हजुर शङ्कर दाजुले पनि हामीलाई, म पहिला शङ्कर प्रसाद पाण्डे मान्य पूर्व मान्य हुँदाखेरि चाहिँ विभिन्न खालका योजनाहरू लिएर हामी योजना आयोगमा चाहिँ झोला बोकेर दौड्ने गरिन्थ्यो। हजुर त्यसमा हजुरले पनि हामीलाई सहयोग गर्नु भएको छ, शङ्कर दाजुले पनि गर्नु भएको छ। म हजुरहरूप्रति आभारी छु। हजुरहरूलाई देख्दाखेरि मलाई खुसी पनि लाग्छ। कमसेकम यस्तो खालको चाहिँ बुद्धिजीवी हामीले यो देशमा पाएका छौँ र उहाँहरूको चाहिँ विद्वत्तालाई चाहिँ हामीले प्रयोग गर्न सकिरहेको छैनौँ कि जस्तो चाहिँ कहिलेकाहीँ दुःख पनि लाग्छ। फेरि उहाँ हजुरहरूको चाहिँ क्षमतालाई चाहिँ हामीले चाहिँ बुझ्न सकेनौँ कि जस्तो पनि लाग्छ हामी नेपालीले। अनि मलाई चाहिँ अर्को कुरा, अब प्रसङ्गतिर जाउँ, मैले हजुरलाई प्रश्न सोध्न चाहेँ। सबभन्दा पहिला अहिले हजुरले चाहिँ सरकारले ल्याएका नीति तथा कार्यक्रमहरूमा हजुरले डाक्टर बाबुराम भट्टराईको चाहिँ कुरा गर्नुभयो। दुईटा चिज मात्रै हजुर। बाबुराम भट्टराईको कुरा गर्नुभयो। त्यो कुरा चाहिँ हामीले अब पनि राम्रो मानेका छौँ। योभन्दा अगाडि बिपी कोइरालाले लिएर आएका ग्रामीण स्वावलम्बन कार्यक्रमहरू हजुर र शङ्कर दाजुहरू अब नेपाली काङ्ग्रेसको चाहिँ सरकारको चाहिँ पालामा बनाइएका र तयार पारिएका चाहिँ योजनाहरू, जस्तो गरिबसँग विश्वेश्वर भन्ने कार्यक्रम जुन थियो, त्यो कार्यक्रमलाई चाहिँ नेपाली काङ्ग्रेसले नै तुवाएको हो कि जस्तो चाहिँ मलाई लाग्छ। त्यस कारणले चाहिँ हामीले हाम्रो भन्दा पनि अरूको चाहिँ कार्यक्रमलाई चाहिँ बढी चाहिँ प्राथमिकता दिन लाग्यो कि जस्तो चाहिँ मलाई लाग्यो। एउटा चाहिँ मेरो प्रश्न हो, यसको बारेमा हजुरले चाहिँ प्रश्न पारिदिनु होला। अनि अर्को कुरा चाहिँ मेरो अर्को प्रश्न, दोस्रो प्रश्न, मैले चाहिँ दुईटा प्रश्न गर्छु। हामीले योजना बनायौँ, योजना बनाइसकेपछि त्यसको अनुगमन चाहिँ हुन सकेन। योजनामा भएका चाहिँ योजनाहरू चाहिँ सही तरिकाले, सही समयमा, सही किसिमले, सही प्रकारले चाहिँ त्यो के अरे सञ्चालन हुन सकेन, परिचालन हुन सकेन। यसको चाहिँ हुन नसक्नुको कारण चाहिँ राज्यको कमजोरी हो कि योजना आयोगको चाहिँ कमजोरी हो कि
यो के होला यसको बारेमा चाहिँ प्रश्न पारिदिनु भएमा म चाहिँ आभारी हुने थिएँ। अनि अर्को कुरा साथसाथै हाम्रो नेपालमा हरेक वर्ष चाहिँ गरिने बनाइने योजनाहरू एउटा राजनीतिक पार्टीको चाहिँ हिसाबले मात्रै गरिन्छ। देश र जनताको लागि चाहिँ दीर्घकालीन फाइदा हुने खालको चाहिँ योजनाहरू चाहिँ भए जस्तो मलाई लाग्दैन। छन त छन् तर त्यो कार्यान्वयनमा चाहिँ आएको छैन। र योजनाहरू बनाउँदै गर्दाखेरि हामीले गरिब भएको कारणले बहुराष्ट्रसँग चाहिँ हामीले ऋण लिएर, जस्तो चाहिँ के अरे एसियन डेभलपमेन्टबाट चाहिँ हामीले चाहिँ यसरी चाहिँ ऋण पाउँछौँ भनेर हजुरले चाहिँ भन्दै गर्दा 1% ऋण पाउने भए त म घरै बसी बसी ऋण लिन्छु नि, केही कामै नगरेर पनि मैले 1% त मजाले तिर्न सक्छु नि, होइन? ल ऋण लियो, ऋण चाहिँ हामीले चाहिँ फस्टाउन सकिएन, त्यो त बढेको बढै छ। अहिले चाहिँ पञ्चायत अब 46 सालभन्दा अगाडिको चाहिँ ऋण र आजको ऋण मलाई लाग्छ चाहिँ 200 गुणा भन्दा पनि बढी चाहिँ एउटा नेपालीको चाहिँ टाउकोमा थपिएको छ। यो ऋण हरेक वर्ष थपिँदै जानु र हजुरहरू चाहिँ त्यो योजना आयोगमा चाहिँ बस्दाखेरि ऋण मोचन कार्यक्रम, राज्यको ऋण मोचन कार्यक्रम भनेर त्यस्तो कार्यक्रम ल्याउन सक्नु भएन, अथवा ल्याएर पनि हामीले सुन्न पाइएन कि के भयो। अब आगामी दिनमा हजुर त्यो ठाउँमा पुग्नुभयो भने अनि यो खालको कार्यक्रम चाहिँ ल्याउनुहुन्छ कि ल्याउनुहुन्न? हामीसँग योजना छन्। फेरि हाम्रो पार्टी मैले कुरो बुझेँ। मैले यसको यस्तो एन्सर दिएर फेरि अर्को प्रश्न ल्याउँला है त। मैले यसो दिएँ एउटा चाहिँ मलाई तपाईँहरूले अरू कुनै दिन ल्याउनु होला। मैले चाहिँ बिपी र विशेष गरी 2050 सालसम्म नेपाली काङ्ग्रेसले समाजवाद उन्मुख ल्याएका कार्यक्रमहरूको फुरिस्तै छ। म बताउँला। मैले भन्न खोजेको यो राजनीतिक संक्रमण कालमा जुन 52 सालदेखि 68 साल अथवा 70 सालसम्म भनौँ, खाली चाहिँ त्यो बेलामा दुईटा मात्रै त्यो काम भयो भन्न खोजे हो। नत्र भने तपाईँले मसँग अब मैले नेपाली काङ्ग्रेसको प्रशिक्षण विभागमा करिब 3 घण्टा नेपाली काङ्ग्रेसले के गर्यो भनेर तथ्याङ्क सबुत सहित दिन्छु र त्यो एउटा भयो। अर्को कुरा चाहिँ ऋण नलिकन चाहिँ अमेरिकाको पनि डबल ऋण छ, जर्मनीको पनि छ, नर्वे मात्रै होला, नर्वे र कतार मात्रै हो त्यस्तो। किनभने नर्वेको जुन हाइड्रो पावर पहिला जर्मन कम्पनीहरूले व्यापक रूपमा विकास गरे, पछि 25 वर्षपछि उनीहरू फर्केर गए अनि हाइड्रो पावरको धनी भयो त्यो देश, होइन? त्यसकारणले मैले ऋण कस्तोमा भने ऋण चाहिँ ल्याएर मैले भने 40 वर्षको ऋण ल्याएर तपाईँले एउटा उदाहरण दिउँ। फास्ट ट्र्याक सुशील दाईको पालामा हामीले गर्न खोजेका थियौँ। 1 खर्ब 12 अरबमा त्यो फास्ट ट्र्याक तयार हुन्थ्यो र आज फास्ट ट्र्याक 4 वर्षमा सम्पन्न हुन्थ्यो। 4 वर्षमा सम्पन्न भएको हाम्रो कति लाख लिटर चाहिँ पेट्रोल बस्थ्यो र काठमाडौँको सामानै भनौँ, काठमाडौँबाट आएर हाइड्रो पावर बन्ने सामान चाहिँ दोलखा जान्छ। वीरगन्जबाट काठमाडौँ ट्रक आउनलाई चाहिँ 4 दिन लाग्छ। यदि दिनको 10,000 हो भने 40,000 तपाईँले एक ट्रक सामान ल्याउनुपर्छ। यदि फास्ट ट्र्याक भएको भए वीरगन्जबाट त्यो सामान चाहिँ उद्योगबाट काठमाडौँ आउन 1 दिनमा आउँथ्यो 10,000 भनेपछि यदि पर किलो ट्रान्सपोर्टेसन कस्ट 4 रुपियाँ पर्थ्यो भने अहिले 1 रुपियाँ पर्थ्यो, 3 रुपियाँ सस्तो हुन्थ्यो एउटा त्यो। र हजारौं लाखौं लिटर पेट्रोल आयात गर्न नपरेर डिजेल गरेर हाम्रो चाहिँ विदेश पैसा जान्थेन र त्यसरी जोगिन्थ्यो। त्यसकारणले अहिले त्यो हामीले त्यति बेला नबनाउनाले अहिले सेनाले 3 खर्ब 4 खर्ब लाउने भयो बनाउनलाई। हेर्नुहोस् त्यो भनेपछि त्यो जुन 1 खर्ब 10 अरब र 4 खर्ब बीचको अन्तरको पैसा कसले तिर्ने भने हजुरले तिर्ने हो, मैले तिर्ने हो, मेरो नातिनीले पनि तिर्छ, हजुरको नातिले पनि तिर्छ, होइन? त्यसकारणले ऋण केमा ल्याइन्छ? अब ऋण ल्याएर यहाँ चाहिँ तलब खुवाउने, ऋण ल्याएर चाहिँ चुनाव गर्ने, त्यो चाहिँ फेरि अपाच्य हुन्छ। त्यसकारणले रामशरण महतलाई जसले गाली गरे पनि रामशरण महतले के भन्छ, आन्तरिक ऋण हाम्रो बजेटको 5% भन्दा लिन पाइँदैन भन्ने थियो उहाँको चाहिँ एउटा सिस्टम थियो। हामीले 72 सालमा बजेट बन्दाखेरि टोटल ऋणको 5% लिन पाइँदैन, बजेट घाटा भन्ने थियौँ। अहिले त हेर्नुहोस् केपी ओलीले 16 खरब 47 अरबको बजेट पठाएको, 5 खरब 60 अरब त ऋणै राखेर हेर्नुहोस्, त्यहाँ 30% भन्दा बढी पुरा। त्यसैले एउटा चाहिँ त्यो परिधिभित्र चाहिँ बस्नुपर्छ। तर कुनै पनि पृथ्वीनारायण शाहकै भनेको छ, देखा सेखीले कहिले पनि विकास हुँदैन, देखा सिकीले नै हुन्छ र संसार त्यही बाटो हो। र मैले अघि नै भने समाजवादका जुन 2टा मूल आयाम छन्, एउटा आर्थिक वृद्धि चाहिँ हामीले सुकर्म गरेर ऋण ल्याएर जे गरेर त्यसको सदुपयोग गरेर गर्नै पर्छ, होइन? किसानको उत्पादन धेरै बढाएर भकारी भर्नुपर्छ, व्यापारीको स्टोर भर्नै पर्छ, कर्मचारीको खाता भर्नै पर्छ, त्यसको विकल्प छैन। हेर्नुहोस् पाकटाउलीले मात्रै हुन्छ। तर त्यसको साथसाथै धनी र गरिबको बीचको अन्तर घटाउने उपाय के हुन् त?
बिचरा त्यो गरिबले पनि बाँच्न पाउनु पर्यो नि, त्यसको विकासको फल पाउनु पर्यो हैन। त्यही कारण त्यसैले चाहिँ बिपीले भनेको त्यति बेला, किनभने हलो जोतेको किसान राखेर चाहिँ योजना बनाउनु भनेको, किनभने अहिले चाहिँ हलो जोतेको योजना बनायो भने त तपाईँ सबै युवालाई हलो जोत्ने योजना पो बनाउनुहुन्छ। अहिले त तपाईँले ट्र्याक्टरले जोत्ने किसानको पो योजना बनाउने हो त। त्यसको त शब्दमा भन्न खोजेको त्यो शाब्दिक अर्थ भनेको जसलाई जसरी विकास हुन्छ आधारभूत भुइँको भुइँ मान्छेले के गर्दाखेरि त्यसको उन्नति हुन्छ त्यसलाई हेरेर योजना बनाऊ भन्न खोजेको हैन। त्यसकारणले हामीले काङ्ग्रेसले गरेका कामको त मैले भने 3 घण्टा जति मसँग स्लाइड छन्। कुनै दिन 50 सालसम्म नेपाली काङ्ग्रेसले गरेका काम के हुन्, नराम्रा काम के पनि भन्छु फेरि, त्यो मात्रै होइन। भन्नुहुन्छ भने म अर्को दिन मलाई 2 घण्टा 1.5 घण्टा जति दिनुपर्छ, 3 घण्टाको म 1.5 घण्टामा सिद्धाइदिउँला, त्यो चाहिँ कुरै छैन। हाम्रो त स्वस्थानी भन्दा रामाडै लेख्न सकिन्छ। तर मैले भनेको 52 सालदेखि 70 सालसम्म जुन राजनीतिक संक्रमण काल भयो, जुन एउटा नेपालले मार्ने एउटा हत्या हिंसाको वातावरण भयो, पछि 8 वर्ष संविधान बनाउँदाखेरि पनि खाली राजनीति मात्रै कुरा भयो। त्यसरी चाहिँ देश बिग्रेको भन्न खोजे। तपाईँले एउटा चाहिँ अङ्ग्रेजीमा नेपालीमा ट्रान्सलेट द बटम बिलियन भन्ने एउटा किताब छ पल कोलियरको। उहाँले के लेख्नु भएको छ भने हाम्रोमा त नेपाल अफ्रिका सबै देशको एउटा अध्ययन गरेर उहाँले के भन्नु भएको छ भने वास्तवमा चाहिँ गरिबी नै हो त्यो द्वन्द्वको शिकार। नपाउनेले पाएको हेरेर उसलाई मान्छेको चाहना हो नि। तपाईँले मान्छेलाई, कुकुरलाई, जनावरलाई जसलाई पनि एउटालाई खाना दिनुहोस्, एउटालाई नदिएपछि अर्को रिसिहाल्छ नि, त्यसै आनन्द हाँसेर त कोही बस्दैन। त्यो चाहिँ गरिबीले चाहिँ हाम्रो विकास कम गर्छ र त्यो विकास भएपछि द्वन्द्व हुन्छ। अनि द्वन्द्व भएपछि द्वन्द्व समाधान गर्न राजनीतिज्ञहरू सक्रिय हुन्छन्। अनि द्वन्द्व समाधान गर्ने बेला उनले जहिले पनि के हुन्छन्, संसद कस्तो बनाउने, अप्पर हाउस लोअर हाउस, कतिवटा सांसद सिट, खालि त्यतै मात्रै ध्यान जान्छ उनीहरूको राजनीति बाँडफाँडको होइन। आर्थिक संरचनाहरू पनि विकास गरौँ न, कसरी विकास भएपछि हो। अनि त्यो के हुन्छ, त्यो गर्न जान्दैनन्। अनि फेरि केही वर्षपछि देश द्वन्द्वमा जान्छ, फेरि घुमिन्छ उही साइकल। र यो चाहिँ धेरै उहाँले 25 वटा देशको अध्ययन गरेर फेरि ब्याक टु द कन्फ्लिक्टमै जान्छ जबसम्म तपाईँले आर्थिक उन्नति गराउनुहुन्न भन्ने कुरा। त्यस कारणले त्यो बिपीको आधारमा पनि जानुहुन्छ भने र अहिलेको 21औं शताब्दीको बिपीकै कुरा अवधारणा गर्नुहुन्छ भने, जुन मैले અહીં दुईटा भने, लगानी गरौँ, विदेशी लगानी हुन्छ, स्वदेशी लगानी हुन्छ, तर उत्पादनशील क्षेत्रमा लगानी गरौँ। लगानी गरेर ऋण ल्याएर भोज भतेर नगरौँ, ऋण ल्याएर खेत किनौँ, ऋण ल्याएर तपाईँले दोकान राख्नुहोस्, अनि त्यसको कमाएर तिर्नुस्। त्यो त गर्नुपर्ने संसारको रीति नै हो। हस् ल, धन्यवाद। अरु साथीहरु, अब एकजनाले मात्रै गर्नु पर्यो है प्रश्न। म पनि गर्न मिल्छ भने अब मैले चाहिँ यसो गर्छु, मेरो अर्को एकैछिन छ, अर्को साथीलाई बोल्न दिउँ। म खुसी साथ फेरि त्यो अर्को साथीले बोलेपछि म प्रश्न उत्तरमा आउन सक्छु है त। सुशील दाइको आदरणीय सुशील दाइको प्रश्न सुन्नु फेरि। उहाँको सकेर तपाई जाँदैन ल। डाक्टर काफ्ले जी है, तपाईँ चाहिँ नि आज तपाईँसँग राम्रो संवाद हुन पायो हामीले। र अर्थ सम्बन्ध अहिले अर्को समूहलाई 3 मिनेट भन्नु, 3 मिनेट हजुर। अर्थ सम्बन्धमा भन्दा पनि अब हाम्रो पार्टीको नाम बिपी जोड्या भयो। तपाईँले बिपीको समाजवाद राम्रोसँग व्याख्या गरिदिनुभयो, त्यो हाम्रो लागि उपलब्धि भयो। त्यसको लागि तपाईँलाई हार्दिक हार्दिक धन्यवाद छ। र तपाईँले भने जस्तो अरू कुनै दिन फेरि एउटा कार्यक्रम गरौँला यो लकडाउन खोलेपछि। त्यसमा पनि हामीले धेरै प्रश्नहरू गर्न सकिन्छ तपाईँको कुरा सुनेर। मूलभूत कुरा तपाईँले सुशील दाईको कार्यकालमा यो किडनी सम्बन्धीको अनि यो भूकम्प गएपछिको जुन 5% ब्याजमा भन्ने कुराहरू होला तपाईँले भन्नुभएको म मान्दछु। तर त्यतिखेर चाहिँ यो चाहिँ चर्चामा आएन। यो कुरा काङ्ग्रेसको सबभन्दा कमजोरी भनेको चर्चामा नआउनु हो। तपाईँको हेर्नुहोस्, यसको फाइदा अहिलेको वर्तमान सरकारले ल्याएको छ तपाईँको है। जस्तै यहाँले कृषि र कृषि पछि बिपीले के भन्यो भने अब इन्डस्ट्रियलतिर जानुपर्छ पनि अब इन्डस्ट्रियल पनि कृषिको साथसाथै उद्योग पनि। हजुर, बट सो स्याड तपाईँको काङ्ग्रेसकै पालोमा पञ्चायती सरकारले स्थापना गरेका उद्योगहरू ठुला नेपालको लागि ठुला बाँसबारी छाला जुत्ता कारखाना, ढुकुटी कागज कारखाना, जनकपुर चुरोट कारखाना, बालाजु कपडा उद्योग, बालाजु धागो उद्योग लगायत धेरै कुरा रामशरण महत र महेश आचार्य
र अर्थ राज्य मन्त्री हुँदाखेरि निजीकरणको नाममा चाहिँ सबै बिक्री गर्ने, जहाँ चाहिँ हजारौँ मजदुरहरू थिए। आज तिनीहरू बेरोजगारी भन्दा 10,000 मजदुरहरू थिए, जहाँ चाहिँ ट्रेड युनियन काङ्ग्रेसको राम्रो होल्ड थियो। हेर्नुहोस्, तपाईँको हेटौडा सिमेन्ट फ्याक्ट्री भयो, यस्ता अनगिन्ती उद्योगहरू सबै सिद्धाइदियो। जबकि तपाईँ भन्दै हुनुहुन्छ बिपीले चाहिँ नि इन्डस्ट्रियल डेभलपमेन्ट गर्नु पर्यो भन्नु भयो, तर त्यही बिपीको पार्टीले के गरिदियो भने आज दुःख लाग्दो साथ भन्नुपर्छ, सबै उद्योग तहस नहस बनाए। आज ती उद्योगहरूलाई अझ अपग्रेड गरेर लानुपर्ने ठाउँमा यी यस्ता अर्थमन्त्री भए काङ्ग्रेसका, जो चाहिँ विदेशमा पढेर हुर्केको, नेपालको माटो नचिनेको। यहाँले रामचन्द्रजीले राम्रो काम गर्नुभयो भन्यो, हिजो काङ्ग्रेसमा हुँदाखेरि पनि रामचन्द्रसँग मेरो धेरै धेरै असहमति थियो। तपाईँले अहिले यसो भयो भने मेरो बारेमा उहाँले भन्नुहुन्छ, कुनै बुझ्दैन भन्नुहुन्छ। हामीले के चाहथ्यौँ भने नेपालको अर्थमन्त्री र प्लानिङ कमिसन नेपालको माटो चिनेको हुनुपर्छ। यहाँहरू प्लानिङ कमिसनमा उच्च पदमा बस्नुभयो, तर कस्तो भयो भने हिमाल पहाड तराईको जुन प्लानिङ गर्नुभयो मलाई थाहा छैन, त्यसको तपाईँहरूले प्लानिङ कसरी गर्नुहुन्छ मलाई थाहा छैन, तर लमसम रूपमा एउटै प्लानिङ गरिदिनु भयो। सायद त्यो राजनीतिक दबाब भएर पनि होला, एउटा विकास अगाडि नगएको कारण त्यो पनि हो। पहाडमा र हिमालमा एउटै प्लानिङ हुन सक्दैन, हिमालमा तराईमा एउटै प्लानिङ हुन सक्दैन। तर हाम्रो चाहिँ अहिलेसम्म 46 साल पछिको मेरो अनुभूति भनौँ, हाम्रो के भयो भने प्लानिङ कमिसनले जहिले पनि हरेक वर्ष प्लान गर्दाखेरि आजसम्म पनि एउटै फ्ल्याट प्लानिङ गर्नुभयो। यो पनि एउटा चाहिँ नेपालको डेभलपमेन्टमा चाहिँ पछाडि परेको कुरा चाहिँ मैले चाहिँ व्यक्तिगत रूपमा मैले त्यो महसुस गर्छु। दोस्रो कुरा के हो भने तपाईँको इन्टरनेसनलबाट WB ADB IMFबाट लोन कति पर्सेन्टमा लिन्छ? हामीले के सुन्छौँ भने डाइरेक्ट ADB र सम्बन्धित राष्ट्रको कन्ट्याक्ट हुँदैन, बिचमा कन्सल्टेन्सी हुन्छ। सर्टेन पर्सेन्ट उसले इन्ट्रेस्ट लिन्छ लोन दिलाए बापत। त्यो लोन चाहिँ नि त्यो जो कमिसन हो त्यो चाहिँ अर्थ मन्त्रालय र प्लानिङ कमिसनकोहरूले बाँडेर खान्छन्। त्यो कुरा छ तपाईँको। त्यस कारण पनि नेपालमा चाहिँ नि अब उद्योग बढेको सो स्याड। अर्को स्याडेस्ट कुरा के हो भने मेलम्ची आयोजना हाम्रा सन्त नेता कृष्णप्रसाद भट्टराईजीले को सपना हो। तपाईँको एउटा मेलम्ची खाने पानी आज आएर वामपन्थी प्रधानमन्त्री उद्घाटन गरेर काठमाडौँलाई देखाए। आउला नआउला भोलि अर्को कुरा छ। झन्डै 46 सालदेखिको तपाईँको पानी 77 सालमा आयो। तपाईँको काङ्ग्रेस यति धेरै सत्तामा बस्यो, त्यो मेलम्ची चाहिँ काङ्ग्रेसको सपना होइन। त्यहाँ चाहिँ भ्रष्टाचार भयो नि त। तपाईँको त्यही आयोजना पनि ADB वर्ल्ड ब्याङ्क IMF को पैसा होला नि लगानी। तपाईँको सो स्याड। तपाईँको हेर्नुहोस् MCC मा तपाईँहरूले बोल्नु हुँदैन। MCC जुन अमेरिकन परियोजना छ यो अल्टरनेटली तत्कालीन प्रधानमन्त्रीले निश्चय पनि प्लानिङ कमिसनलाई पनि त्यो ड्राफ्ट हेर्न दिया हुनुपर्छ। त्यो तपाईँले यति भन्नुहोस् MCC नेपालको पक्षमा छ कि छैन? तपाईँ एज अ प्लानिङ कमिसनर हुनुभएको। अब दाइको तीनटा प्रश्न भयो। म चाहिँ यहाँ अर्कोमा म 3 बजे मैले चाहिँ दुईटा चिज चाहिँ नेपाली काङ्ग्रेसले गरेका काम बिपी को पालामा तपाईहरुलाई चाहिँ मैले अब म पछि आयो भने हेर्नु होला। म एक दुईटा मात्रै भन्नु। 7 सालदेखि 17 सालकै मैले तथ्याङ्क अरु पनि भन्दैन, एकछिन पछि आउँछु म। कति छन् भन्ने कुरा अथाह छन् है। मैले संक्रमण कालको बेलाको मात्रै कुरा गरेको। उनीहरु त कनिका चावलमा कनिका जस्तै पनि गर्न बिहा जति पनि गर्न सकेका छैनन् त्यो हिसाबले। दोस्रो कुरा चाहिँ दाइले भन्नुभएको जस्तै यो जुन निजीकरणमा धेरै ठाउँमा गल्ती पनि भएको छ र यदि चलाउन सक्यो भने सरकारले नै चलाउनु पर्थ्यो र कुनै ठाउँमा गल्ती भएको कुरा पनि म पछि भन्नुला। कुनैमा चाहिँ गल्ती भएको पनि छैन र पञ्चायतको जस्तै विकासको मूल फुटाउँ भनेर जुन नारा गर्दाखेरि जुन ऋण ल्याएको थियो पञ्चायतले,
त्यो ऋण चाहिँ 48 सालमा आउँदा देशको अवस्था कस्तो थियो त्यो म अरू दिन कुनै प्रेजेन्टेसनमा भन्दा त्यो बडा नराम्रो अवस्था थियो हाम्रो र जुन अहिले अब हुँदैछ 2 वर्षपछि त्यही अवस्थामा जाँदैछौँ फेरि हामी 2 वर्षपछि जसको सरकार आए पनि देशको कुल ग्राहस्थ उत्पादनको आधा चाहिँ वैदेशिक ऋण हुन्छ जुन फजुल खर्चको लागि ल्याएको हुन्छ त्यो झन् ठ्याक्कै 46 सालको अवस्थामा हामी जाँदैछौँ आर्थिक हिसाबले हैसियतले त्यसकारणले निजीकरणका कुनै पक्ष राम्रा थिए कुनै पक्ष नराम्रा छन् त्यो अर्को आउनेमा चाहिँ कुरा गरौँला र जुन तपाईले भन्नुभयो नेपाली काउन्सिल कार्यक्रम हामीले म नै हो रामनारायण मिश्र महिला छात्रवृत्ति भनेर मैले लिएर आएको योजना आयोगमा जबरजस्ती नमानी त्यसमा के थियो भने तपाईले अघि नै भन्नुभयो त्यहाँ तराईमा के छ भने दलित मुस्लिम पिछडा वर्गको छोरीहरूलाई पढाउँदैन र मैले के भने ल तिनीहरूले एमए पढ्नसम्मलाई चाहिँ महिनाको 1500 चाहिँ छात्रवृत्ति दिउँ भन्ने भयो यसो गर्दाखेरि धेरै रहन्छन् करिब चाहिँ पढ्न जाने भनेको थोरै संख्या 20,000 पनि रहन्छन् कति नै पैसा लाग्छ कति करोड पैसा लाग्छ दिउँ भन्ने हिसाबले ल हुन्छ 500 दिने भन्ने कुरा भयो र मैले रामनारायण मिश्र जो चाहिँ बीपीसित सुन्दरी जलमा बसेर चाहिँ उद्योग मन्त्री हुनुहुन्थ्यो हाम्रो बित्नुभयो चाहिँ क्यान्सरको रोगले त्यस्तो मान्छेको नाममा चाहिँ कार्यक्रम ल्याएको काङ्ग्रेसी कसैले नि प्रचार गर्दैनन् बरु चाहिँ तपाईले भने अनुसार हामीले हिमाल पहाड तराईको योजना छुट्टै बनाउनु पर्छ भनेर पहिलो मिटिङ हामीले जनकपुरमा राख्यौं सारा तराईका नेपाली काङ्ग्रेस र अरूका नेताहरूलाई नि बोलाएर ल भन्नुस् अब तराईको विकास कसरी गर्न सकिन्छ तपाईहरुका सुझाव दिनुस् भनेर अचम्मै भएको थियो सबैले पहिलोचोटि राष्ट्रिय योजना आयोग चाहिँ तराईमा गएर छलफल गरेको थियो हाम्रो अर्को चाहिँ पोखरामा थियो त्यसपछि अर्को हाम्रो जुम्लामा चाहिँ मिटिङ गर्ने कुरा थियो तर दुर्भाग्यवश वीरगञ्जबाट आएपछि भुइँचालो गएर हामी उतातिर एट्र्याक्सन भयो अनि अर्को चाहिँ एउटा चाहिँ म योजना आयोगको उपाध्यक्ष भयो कोही पनि गएको रहन्छन् बाजुरा उपाध्यक्ष हुँदाखेरि मैले बाजुरामा गएर 9वटा त्यति बेलाका गाविस 3 महिना मात्रै खाना पुग्ने रहेछ हेर्नुस् त्यहाँको मान्छेहरुले जम्मा तै पनि त्यही गाउँमा बसेका छन् 3 महिना मात्रै सबै चामल तलबाट लानु पर्ने अनि उहाँहरुलाई क्वालिटी भन्दा तल सार्ने भनेर एउटा खाका नै हामीले तयार बनायौं ल उहाँहरुलाई सारेर मात्रै भएन रोजगारी पनि दिन पर्यो र मोडालिटी कस्तो भने उहाँहरुको जग्गा जमिन केही पनि नगर्ने माथि उहाँहरुकै नाममा होस् फलफुल गर्नुस् जे गर्नुस् तर तल चाहिँ उहाँहरुलाई कमसेकम करेसाबारी हुने अरु केही वैकल्पिक रोजगार हुने भनेर 9वटा गाउँपालिकाको गाविसको मान्छेलाई भोलिन्टियरी फेरि जबरजस्ती हैन उहाँहरुले अलिकति पैसा पनि तिर्न पर्ने तल किन जबरजस्ती सारेर मान्छे बस्दैन त्यो एउटा चाहिँ खाका ल्याएको थियौं ताकि त्यो हिमालमा हामीलाई अनि पछि म यो पुनर्निर्माण प्राधिकरणमा भएपछि जोखिमको अध्ययन गराएको थिएँ मैले जोखिम ठाउँहरु गने 1000 वटा गाउँ जतिको अध्ययन गराइएको थियो त्यसबाट करिब मैले संख्या बिर्सेँ 5-6 हजार चाहिँ घर जोखिम पहिरो जाँदा पनि भोलि बर्बाद ठाउँमा बस्ने भएको न उहाँहरुलाई के गर्ने भने ल तपाईहरु त्यही गाउँपालिका अथवा त्यही जिल्लामा नजिकको ठाउँमा जानुहुन्छ भने 2 लाख रुपैयाँ घडेरी किन्नको लागि हैन काठमाडौँमा पोखरामा घडेरी किन्न पैसा दिन सक्दैन सरकारले तर माथि डाँडाको मान्छेले जस्तै मेरो गाउँमा जान्छ नि 2 लाख रुपैयाँमा त 10 रुपैयाँ जग्गा आउँछ हैन तर एकदम सुरक्षित खेतीपाती हुने ठाउँ छ 2 लाख रुपैयाँ घडेरी किन्ने अनि 3 लाख रुपैयाँ घर बनाउने भनेर नीति पनि ल्यायो र मैले अहिले जहाँ पनि जान्छु स्थानीय सरकारलाई त्यही नीति ल्याऊ ताकि चाहिँ त्यहाँ बाटो घाटो लान पनि पर्दैन भोलिन्टियर फेरि उसको इच्छाले त्यो जमिन उसकै रहोस् छ्याउ खेती गरोस् त्यसैले तपाईले भनेपछि त्यो हाम्रो नेपालको मोडेल चाहिँ विकासको मोडेल त्यति मात्रै हैन शिक्षाको मोडेल पनि फरक हुनुपर्छ हिमालमा हाम्रो जडीबुटी पर्यटनको लागि बढी राम्रो छ त्यहाँको युवाहरू जो विदेश अथवा हायर लेभल हुनन् मिडल लेभललाई चाहिँ त्यो खालको चाहिँ हुनुपर्छ पहाडको मान्छेलाई हर्टिकल्चर अनि यो पशुपालन र हाइड्रो पावरतिरको चाहिँ बढी तालिम दियो भने मध्य पहाड हुन्छ अब तराईकालाई कृषि उद्योगतिर बढी तालिम दिनुपर्छ जहाँ जस्तो मान्छे छ त्यसैले त्यो मोडेल हामीले ल्याएको थियो तर हामीले दुर्भाग्यवशमा 16 महिना योजना आयोगमा बसेँ आधा समय भूकम्पकोले खाइदियो अनि हामी कस्तो बेलामा पर्यो भने संविधान लेख्ने बेलामा पर्यो यो काम गरेपछि सर्वदलीय मिटिङ बोलाएर अहिले यो नगर्नु सांसदहरु रिसाउने काम अहिले संविधान बनाउनु परेछ भनेर फेरि सर्वदलीय बैठकले भन्ने कुरा भयो मलाई थाहा छ त्यो चाहिँ राष्ट्रिय योजनाले सानसाना योजना राख्ने स्क्रैप गर्ने भनेर निर्णय गरियो छापिएन बालुवाटारमा विजय गच्छेदारदेखि पर्चनदेश सबैले बोलाएर तपाईले यस्तो गर्न पाउनुहुन्न तपाईले राजनीति नियुक्ति खाएको राजनीतिकले भने मान्नुपर्छ यहाँ संविधान बन्ने बेला सांसदलाई रिसाउनु हुन्न जे योजना दिन्छ राख्दिनु सांसदका भन्नुभयो मैले भने अब 4000 बाटो राखेर पैसा कहाँ छ हैन त्यसरी चाहिँ हामी त्यस्तो संकट तर जस्तै एकमना सरकार हुने हो भने हामीलाई अलिकति थाहा छ चाहिँ मैले अघि नै किनभने यो म जर्मनीमा आफूले पढेको हुनाले 2टा चीज मुख्य कुरा हो 3टा अघि नै मैले भने अन्तिममा दाइले भने जस्तै खान नपाएर भोकले कोही पनि मर्नु भएन औषधि उपचार नपाएर रोगले कोही पनि मर्नु भएन पढ्न लेख्न र मनको बह पीडा पोख्न नपाएर शोकले कोही पनि मर्नु भएन त्यही हो बीपीको समाजवाद भनेको र त्यसको लागि मैले अघि भने जुन
आर्थिक वृद्धि र धनी गरिबको अन्तर कम गर्ने, त्यतातिर नीति त्यसरी डाइरेक्टेड भयो भने हामी चाहिँ अगाडि बढ्न सक्छौँ। र एमसिसीको बारेमा र नेपाली काङ्ग्रेसले 2050 सालसम्म र सुशील दाइका पालामा भएका केही कामका उपलब्धि जसले समाजवादलाई ल्याउन छ त्यसको बारेमा मैले हजुरहरूसँग नेक्स्ट प्रेजेन्टेसन अथवा एमसिसीको बारेमा मैले तयारी गरेको केही प्रेजेन्टेसन म यो कार्यक्रम पछि आउँछु, मौका भयो भने गर्नेछु। अहिलेलाई मैले बिदा मागेँ। धन्यवाद। एमसिसीको बारेमा चाहिँ एकदमै मेरो होइन, एमसिसीको बारेमा पैसा धेरै होइन, त्यो के हो भन्ने कुरा मात्रै भन्छु। ओपिनियन बनाउने तपाईँहरूको अधिकार। थ्याङ्क यू। थ्याङ्क यू। र पुष्पजी मलाई आज बोल्ने दिनुभएकोमा तपाईहरु